त्यो भित्रै सिध्याउने प्रयास गर्नेछु। मेरो एउटा बानी बिग्रियो। यो सुरुका दिनमा त म समयमै सिध्याउँथे मेरा पाठहरू, प्रचारहरू सबै, तर हिजो आज बिर्सिन थालेको छु मेरो समय। यो कहिले जाला र हामी पनि चिया खाउँला भन्ने अवस्थामा भन्न पहिल्यै सिध्याउनु पाए हामी सबैलाई शान्ति हुन्थ्यो होला। तापनि यो टेक्नोलोजीको लागि पास्टर मनोजले जुन प्रार्थना गर्नुभयो त्यो साँच्चै नै अति महत्त्वपूर्ण छ। किनभने म हिजो यो हप्ताभरि हामीले दुःख पाछौँ यहाँ। मेरो 1-2 क्लास पनि क्यान्सल भयो, गर्न सकेन हाम्रै चर्चको। ओके, हुन्छ। कता कता आवाज आइरहेछ, त्यसको जिम्मा अध्ययनले लिनुहुन्छ होला। सबभन्दा पहिला यहाँहरू सबैलाई फेरि पनि म जयमसी भन्न चाहन्छु र यो मिटिङमा यस किसिमले भाग लिने मौका परमेश्वरले दिनुभएको छ, यसको लागि पनि म धेरै धन्यवादी छु। यस किसिमले पनि कि यहाँ हामी कति पास्टर अगुवाहरू सेवकाईमा आफ्नो जीवन सुम्पेर आएका छौँ। अनि ऐतिहासिक हिसाबले हामीले कुनै पनि समाजको उन्नति र अवोन्नति हेर्ने हो भनेदेखि सबभन्दा पहिला यदि त्यो समाजमा विनाशकारी तत्त्वहरूले काम गर्ने हो, अवोन्नति त्यो समाजमा हुने हो भने सुरुमा धार्मिक समुदायमा त्यो सुरु हुन्छ। धार्मिक अगुवाहरूमा जब अनैतिकता आउँछ, भ्रष्टाचार आउँछ, दुष्टताले काम गर्दछ, त्यसपछि त्यो समाजको राजनैतिक, आर्थिक सबै क्षेत्रमा क्षति हुन जान्छ। त्यस किसिमले त हामी जो चर्चमा सेवा गर्ने परमेश्वरका सेवक र सेविकाहरू भनेर हामीले आफैलाई प्रस्तुत गरेका छौँ, हाम्रो हातमा धेरै ठुलो जिम्मा छ। सायद हाम्रो आँखाले हेर्दाखेरि यसको महत्त्व त्यति गहन नलाग्न सक्छ। हामी एउटा साधारण चर्चको गाउँमा एउटा साधारण पास्टर, साधारण चर्च, म त पढे लेखेको पनि छैन, मसँग धेरै विश्वासी सङ्ख्या पनि छैनन् भन्ने विचार लाग्न सक्छ हामी कतिलाई। तर हामी देखिने र नदेखिने संसारमा बाँचिरहेका छौँ। भौतिक संसार, मानिसको राज्य हामी आँखाले देख्न सक्छौँ, तर परमेश्वरको राज्य र अन्धकारको शैतानिक राज्य नदेखिने राज्य छ। र हाम्रो अस्तित्व, हाम्रो चरित्र, हाम्रो सेवाले देखिने संसारका साथसाथै नदेखिने संसारमा पनि धेरै ठुलो असर गरिरहेको हुन्छ। त्यसै कारण पास्टर प्रिय मित्रहरू, हाम्रो सेवाको धेरै ठुलो अर्थ छ, माने छ। र हामी चर्च इतिहासको बारेमा कुरा गर्ने गएको कारण 1-2 कुराहरू त्यो पाठमा जानुभन्दा पहिला हामी आफैले हाम्रो व्यक्तिगत जीवनमा र सेवाकाईलाई हेर्दा, परिवारलाई हेर्दा ऐतिहासिक दृष्टिकोण राख्नुपर्छ। अर्थात् कहिले पनि ममा मात्र सीमित हुनु हुँदैन। हाम्रो सोच विचारहरू मेरो सन्तानमा मात्र सीमित हुनु हुँदैन। म छन्जेलसम्म मात्रै भन्ने होइन। म मरेर गइसकेपछि तपाईँ पास्टर हुनुहुन्छ भनेदेखि तपाईँ त्यहाँबाट गइसकेपछिको अवस्थाको पनि चिन्ता एउटा पास्टरको हुनुपर्छ। म मरेर गइसकेँ अथवा म यो ठाउँ छोडेर जाँदाखेरि म पछि यो चर्चको अवस्था कस्तो होला, यो समाजको अवस्था कस्तो होला। यदि त्यस्तो प्रकारको ऐतिहासिक दृष्टिकोण हामीमा हुन्छ भने हामी त्यसपछि नयाँ अगुवा निर्माण गर्नको लागि एकदमै प्रेरित हुन्छौँ। बडो भित्रबाटै म पछि पनि यो चर्च निरन्तर रहोस् भन्ने उद्देश्यले त्यस्तै खालका प्रभुका सेवक र सेविकाहरू हामी उत्पादन गर्न चाहन्छौँ। त्यो ऐतिहासिक कुरो, आफ्नो लेगेसीको बारेमा सोच्नुपर्छ। यसको मतलब म साह्रै ठुलो मान्छे, साह्रै घमण्डी बनेर म नाम कमाउन चाहन्छु भनेको होइन। तर पनि घाँसीको कथाबाट हामीले थाहा पाउनुपर्छ कि मानिस भएपछि म जुन ठाउँमा जन्मेको छु, म मरेर जाँदाखेरि कमसेकम त्यहाँ अलिकति पनि उज्यालो छरेर जाउँ भनेर एकजना हाम्रो के घिमिरेले एउटा आत्मकथामा लेख्नु भएको छ। त्यस्तै किसिमले पास्टरीय सेवकाईमा कहिले पनि हामीले मेरो आफ्नो मात्र चिन्ता होइन, आफू पछिको पनि चिन्ता गर्न सक्नुपर्छ। त्यसको लागि अर्को एउटा कुरो यहाँको सामनेमा राखिहालौँ। हामीले कहिले पनि आफ्नो सेवा, आफ्नो व्यक्तिगत जीवनलाई लिएर अरूसँग तुलना गर्नु हुँदैन। फलानाले त धेरै गरेछ, मैले त के गरेको छु र भनेर हीनता बोधको आत्मा कहिले पनि आउनु हुँदैन। र त्यसपछि आफ्नो जीवनमा अलिकति 2-4 कुरो के गरेको जस्तो लाग्छ भनेदेखि
अरूलाई निकै नै हेपाह प्रवृत्ति आएर घमण्ड पनि हामीमा आउनु हुँदैन। त्यसको लागि हामीले कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन, तर आफूसँग चाहिँ तुलना गर्नुपर्छ। म गत साल कस्तो थिएँ र अहिले कस्तो छु, त्यसको तुलना हामीले गर्नुपर्छ र गत सालको भन्दा यो सालमा मेरो जीवनमा प्रगति हुनु नै पर्छ। म कुनै न कुनै क्षेत्रमा मैले उन्नति गरेकै हुनुपर्छ। तर त्यो उन्नति र प्रगति गर्दाखेरि हामी यो अंग्रेजी शब्द स्ट्रेस भन्छौँ, तनाव, मानसिक तनाव चाहिँ हामी बाँच्नु हुँदैन। पास्टर भएको कारण आज विश्वमा धेरै पास्टरहरू सेवाकाई छोडेर आफ्नो बाटोतिर लागेका छन्। कति पास्टरहरू आत्महत्या गरिरहेछन् तनावको कारण। कहिलेकाहीँ अरूसँग तुलना गरिन्छ, कहिले एकदमै विभिन्न प्रकारका कमजोरीको कारण हामी तनावमा जान्छौँ। तर ख्रीष्ट येशूमा सेवा गर्ने मानिस कहिले पनि तनावमा चाहिँ जानु हुँदैन। त्यसको लागि चाहिन्छ विश्वास। जे हुन्छ प्रभुले सब मेरो भलाइको लागि गर्नुहुन्छ, आफ्नो राज्यको विस्तारको लागि गर्नुहुन्छ। म परमेश्वरको राज्यमा म नभए पनि परमेश्वरको राज्य चल्छ, मैले गर्दाखेरि मात्र यो भएको हो भनेर आफैलाई तपाईले बढी मूल्यवान ठान्नुभयो भनेदेखि तपाईले बडो ठुलो स्ट्रेसमा, तनावमा राख्नुहुन्छ। अनि तनावमा बाँचेको पास्टरले कहिले पनि पवित्र आत्माको स्वतन्त्रतामा सेवा गर्न सक्दैन। विश्वासीको सामनेमा पनि ऊ खुलस्त भएर बोल्न सक्दैन, तनावै तनाव हुन्छ। त्यसकारण यो चर्च हिस्ट्रीलाई पढ्दाखेरि पहिलो कुरो ऐतिहासिक दृष्टिकोण हुनुपर्छ। म मरेर गइसकेपछि पनि यदि प्रभु आउनु भएन भनेदेखि यो चर्च उहाँ नआउन्जेलसम्म बाँच्नको लागि त्यस्तै खालका अगुवा मेरो पछि आउनुपर्छ। र त्यसको लागि मैले अरूसँग तुलना गरेर हैन, तर आफैसँग तुलना गरेर गएको सालभन्दा 5 वर्ष अगाडि जस्तो म थिएँ त्योभन्दा कि म उत्तम व्यक्ति बनेको छु आज, उत्तम पास्टर बनेको छु आज। 5 वर्ष अगाडिको जुन प्रकारको ममा योग्यताहरू, क्षमताहरू, कलाको कौशल थियो त्योभन्दा सुधार आएको छ कि छैन ममा, आफैसँग तुलना गरेर। तर त्यो तुलना गर्दाखेरि तनावमा चाहिँ गर्न हुँदैन। जे हुन्छ प्रभुको राज्य उहाँले गर्नुभयो, म त खाली उहाँको एउटा हातको हतियार मात्रै हुँ। यदि यही अवस्थामा प्रभु मलाई स्वर्गमा आएको चाहनुहुन्छ भनेदेखि म जान तयार छु, यसमा कुनै गुनासो छैन। त्यस किसिमले स्वतन्त्र भएर हामी सेवा गर्छौं भनेदेखि हाम्रो जीवनबाट परमेश्वरले धेरै अरू मानिसको जीवनमा काम गर्नुहुनेछ। अब त्यसलाई हामी चर्च इतिहासमा फेरि जोड्नेछौँ। आउनुहोस् अब हामी यो स्क्रिन शेयर गरेर अगाडि जानेछौँ। गएको हप्तामा हामीले परिचयात्मक हिसाबले त्यो पहिलो 300 वर्षको इतिहासमा छोटकरीमा हामीले हेरेका थियौं। त्यसैलाई म अगाडि लैजान चाहन्छु। सुरुमा हामीले भनेको थियौं किन हामीले इतिहास पढ्नु पर्यो, किनभनेदेखि परमेश्वरले इतिहासमा काम गर्नु भएको छ। हिज स्टोरी, परमेश्वरको कहानी, कथा, परमेश्वरका काम इतिहासमा छन्। त्यसै कारण बाइबलले हामीलाई इतिहासलाई नभुल्नको लागि उत्साह दिएको छ। कारण इतिहासबाट हामीलाई प्रेरणा मिल्दछ र त्यसका साथसाथै इतिहासबाट हामीलाई चेतावनी पनि मिल्दछ। हिस्ट्री रिपिट्स इटसेल्फ भन्ने अंग्रेजी वाक्यांश नकारात्मक वाक्यांश हो, जहाँ मानिसले इतिहासबाट केही सिकेका हुँदैनन्, जसको कारण पुर्खाले जुन दुःख पाएको थियो फेरि सन्ततिले त्यस्तै दुःख पाउँछन्। त्यसकारण इतिहासबाट हामीले सिक्न सकेको खण्डमा यो हाम्रो निम्ति मार्गदर्शक बन्दछ। त्यसलाई अगाडि लानको लागि 300 वर्षको छोटो झलक मात्र अस्ति हामीले दिएका थियौं। आज पनि म अब यो धेरै कुराहरू त हामी प्रस्तुत गर्न सक्दैनौं, तर आज पनि म एउटा पक्षलाई मात्र यहाँको सामनेमा राख्न चाहन्छु। त्यो चाहिँ हो, यो त तपाईले पहिलाको नोटमा देख्नु भएको छ होला, यो नानीमा भएका मण्डलीहरूको नक्सा त्यहाँ देखिएको छ र त्यसपछि प्रेरितहरू कहाँ गएर उनीहरूले सेवा गरे र कति समयसम्म उनी सेवा गर्दै थिए त्यो छ। अनि यहाँनिर हामीले देखेका थियौं येशू ख्रीष्टका चेलाहरूदेखि लिएर क्लेमेन्ट अफ अलेक्जेन्ड्रियासम्मको एउटा चार्ट त्यहाँनिर यो रोमन क्याथोलिक चर्चले बनाएको चार्ट हो, जसले यो अपोस्टोलिक सक्सेसनमा धेरै ठुलो माने राख्दछन्। हामी प्रोटेस्टेन्टहरूले कतिपटक यसलाई धेरै ध्यान नदिएको कारण सुरुको 300 वर्ष मात्रै नभएर सुरुको 1500 वर्ष नै हामीले धेरै याद गर्दैनौं। परमेश्वरले त्यो बीचमा कति महान काम गर्नुभएको छ
त्यो कुरो बुझ्नको लागि हामीले इतिहासलाई हेर्नु नै पर्ने हुन्छ। यो चार्ट पनि तपाईलाई मैले अस्तिको हप्ता दिएको हो। आज चाहिँ म यहाँबाट सुरु गर्न चाहन्छु। पहिलो दोस्रो तिमोथी 3 को 10 देखि 12। अब त म तिमीले मेरा शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। यो पावलले तिमोथीलाई लेख्दै हुनुहुन्छ। तिमोथी, तिमीले त मलाई राम्ररी चिन्दछौ। 11 पद। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टियोकियामा, आइकोनियामा, लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। हामीले यो क्लेमेन्ट अफ रोमको पत्र, कोरिन्थीलाई लेखेको पत्र पढ्दाखेरि उनले भन्नुहुन्छ त पौल प्रेरितलाई 7 पल्ट कैदमा, थुनामा राखिएको, कैदमा हालिएको र 3 पल्ट चाहिँ मर्यो नै भनेर छोडिएको भन्थे। एकपटक त लुकाले पनि उनलाई ढुङ्गाले हानेर मर्यो भनेर सहर बाहिर मान्छेले छोडेका थिए। पछि आएर पावलका साथीहरूले उनलाई लगेर जान्छन्। अनि यहाँनिर पावल भन्छ सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। यो अंग्रेजी शब्द कहिलेकाहीँ यसमा यसरी यो 12 पदमा के भन्छ भने those who desire to live godly life will suffer persecution भनेको छ। अनि त्यति बेलामा चाहिँ सफर भन्ने मान्छेमा सफर भन्ने शब्द मात्र प्रयोग गर्छन्, पर्सिक्युसन छोड्दिन्छन्। अनि त्यतिखेर के भन्छन् भनेदेखि धर्मी जीवन जिउन चाहने सबैलाई दुःख हुन्छ भन्ने वाक्यांश, यो अधुरो वाक्यांश कतिपटक हाम्रो कानमा परेको हुन्छ। भक्ति साथ जीवन बिताउने सबैलाई दुःख हुन्छ, तर पावलले त्यो भनेको होइन। भक्ति साथ जीवन बिताउनेलाई सतावट हुनेछ। हो, दुःख पनि आउँछ, त्यो बेग्लै खालको दुःख हो। यो दुःखहरू चाहिँ तपाईले मलाई रोग ब्याज लाग्नु, गरिबीले सताउनु, अब त्यस्तै प्रकारको दुर्घटनामा पर्नु, अनिकाल महामारीका दुःख होइन। यो चाहिँ सतावट, सुसमाचार प्रचार गरेको कारण, सेवामा लागेको कारण सतावट, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्दाखेरि, सत्य भएर सत्यवादी जीवन बिताउँदाखेरि मानिस तपाईँ र मेरो विरुद्धमा आउने कुरो उल्लेख गरिएको हो यहाँनिर। त्यसकारण यदि यहाँको मगजमा अहिलेसम्म त्यो अंग्रेजी भनाइ those who want to live godly life will suffer भन्ने मात्रै छ भनेदेखि त्यो सफरलाई मात्र नरोक्नुहोस्, सफर पर्सिक्युसन, सतावटमा पर्ने नै छन्। नेपालीमा राम्रो उल्था गरिएको छ। त आज म मण्डली इतिहासका ती पाटामा हामी जान चाहन्छौं जहाँ यो सतावट यस्तो डरलाग्दो थियो, तर यो सतावटले कहिले पनि मण्डलीलाई नाश गर्न सकेन। शहीदहरूको रगत नै मण्डलीको बिउ हो भन्ने उखान सुरुका धर्मगुरुहरूले भन्दै आएको तथ्य आजको यो झलकबाट सायद हामी प्रमाणित भएको देख्न सक्नेछौँ। त मित्र, तपाईले सेवाकाई गर्दाखेरि दुःख पाउनु भएको छ, गुनासो नगर्नुहोस्। यो त प्रभुको वचनले भनेकै रहेछ। सुरुका दिनमा जब मलाई सतावट आएन, सतावट आयो भन्नाले त्यही एक दुई पटक एउटा स्कुलबाट क्रिस्चियन दाइले नै झनै जेल हाल्नको लागि कुरा चलाएको थियो त्यहाँको प्रिन्सिपल, र अर्को सुरुमा बाउले नै गाउँबाट लखेटेको थियो। त्यति नै हो, गैर क्रिस्चियन अथवा गैर क्रिस्चियन समाजबाट आएको भन्ने। कतिपटक चर्च भित्रै पनि सतावट आउँछ। हामीलाई हर किसिमको सतावट आउन सक्छ, तर त्यो आउनु स्वाभाविक हो। आएको छ भनेदेखि यो मानिलिनुहोस् तपाईले साच्चै परमेश्वरलाई मनपर्दो जीवन बिताउँदै हुनुहुन्छ। तपाईको खेदो भएको छ, हुनु नहुनु आरोप लागेका छन्, तपाईको गल्ती थिएन। अब गल्ती नै थियो भन्दा यसमा घमण्ड गर्ने कारणै छैन। त्यहाँ त पश्चाताप गरेर प्रभुको सामनेमा पनि घुँडा टेक्ने र जसको विरुद्ध गल्ती गरिएको थियो त्यससँग पनि क्षमा माग्ने, त्यो मात्र एउटा विकल्प हो। तर गल्ती थिएन, तपाई निर्दोष हुनुहुन्थ्यो र पनि तपाईको खेदो गरियो। तपाईको सेवागाईलाई नै उल्टाइदिने प्रयास भए, तपाईको गाउँबाट तपाईलाई लखेटियो। हाम्रो चर्चका एकजना भाइ सिन्धुलीमा सेवा गर्नुहुन्थ्यो। एकपट्टि माओवादीले समातेर झन्नै उनलाई मारेन, अर्कोपट्टि आर्मीले समातेर, दुईतिरैबाट। एउटा कुनै दिन एउटाले जंगल भएर बाँधेर राख्ने रूपमा, अर्कोले अर्को दिन। त त्यस्तो खालको सतावट
त्यो पनि एउटा सतावट नै हो, कारण त्यहाँ उनी बस्नुपर्ने कारण नै थिएन, केवल चर्चको लागि बाहिरबाट गएर बसेको कारण यो बाहिरको मान्छे हो भनेर। तर पछि त्यति बेला म त हजुर बाइबल प्रचार गर्ने मान्छे हो, म बाइबलमा विश्वास गर्ने मान्छे हो भनेर दुवैतिरबाट यो त धर्म प्रचारक पो रहेछ भनेर छोडिदिएको थियो। हर किसिमका सतावट आउन सक्छन् हाम्रो जीवनमा। त्यसै कारण बाइबलबाट सुरु भएको सतावट मण्डली इतिहासमा कसरी पोखिएछ हामी हेर्दै जानेछौँ आज। किन चाहिँ सुरुको मण्डली सताइएको थियो भन्नुहुन्छ भनेदेखि पहिलो कारण उनीहरूलाई एन्टी नेसनल अथवा देशद्रोहीहरू, अराष्ट्रिय तत्त्व, जसै आज कतिपय नेपालका विद्वानहरूले पनि यसरी बोल्दछन् एज इफ हामी गाउँ गाउँमा बसेका साधारण ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरू पनि यो CIA का एजेन्टहरू हुँ भनेर बताइदिए। यो क्रिस्चियनहरूले गर्दा, चर्चले गर्दा, क्रिस्चियनले चाहिँ प्रचण्डलाई बनाइदिएको, बाबुरामलाई बनाइदिएको, हामीहरू त बाबुराम प्रचण्ड र ओलीभन्दा पनि ठुला बनाइदिएका छ। एन्टी नेसनल ट्याग लगाइदिएको छ। त्यो बेलामा पनि त्यस्तै ट्याग लगाइन्थ्यो। विशेष गरी त्यति बेलामा रोमको सम्राटलाई प्रभु हो भनेर स्वीकार गर्नै पर्ने, तर क्रिस्चियनले भने होइन, हाम्रो प्रभु त यीशु ख्रीष्ट मात्रै हो भन्ने बित्तिकै यिनीहरूले त अर्कै राज्य स्थापना गर्न खोजे। दोस्रो कारण थियो प्रभु भोजको सम्बन्धी ठुलो मिसअन्डरस्ट्यान्डिङ भयो त्यहाँनिर। प्रभुले यूहन्नाको किताबमा भने जसले मेरो रगत पिउँदैन र मासु खाँदैन त्यस्तोको मसँग कुनै सरोकार छैन। रगत र मासु खाने भनेर जब उनीहरू प्रभु भोजमा भाग लिन्थे त्यति बेलामा बाहिरबाट आएका अन्य जातिहरूले, गैर विश्वासीहरूले चाहिँ के लाग्थ्यो भने यिनीहरूले साँच्चै मान्छेको मासु खान्छन् क्या हो, साँच्चै यिनीहरू मान्छेको रगत पिउँछन् भनेर यो नरबली हान्नेहरू भनेर त्यस्तो किसिमको आरोप पनि लगाइयो क्रिस्चियनहरूलाई कतिपटक। त्यसपछि अर्को एउटा ठुलो समस्या, रोम, ग्रिस र यी सबै युरोपियन राष्ट्रहरू पनि मूर्तिपूजक राष्ट्रहरू थिए। सबैले प्रकृतिको पूजा गर्थे। अनि ख्रिस्टमा विश्वास गर्ने विश्वासीहरूले चाहिँ हामी मूर्तिलाई पूजा गर्न सक्दैनौँ, किनभने बाइबलको पहिलो आज्ञा नै छ तैँले परमेश्वर बाहेक अरू कुनै चिज, वस्तु, व्यक्ति र प्राणीको सामनेमा शिर नझुकाउनु, त्यसलाई ईश्वर देवता नभन्नु भनेको कारण हामी त्यो गर्न सक्दैनौँ भनेको कारण स्थापित धर्मावलम्बीहरूले त्यहाँका धर्महरू जसमा मूर्तिलाई पहिलो ठुलो स्थान दिइन्थ्यो, उनीहरूले तिमीहरूले हाम्रो अपमान गरेको भनेर, क्रिस्चियनले अपमान गरेको होइन, उनीहरू साँच्चै तिमीहरू आफ्नो धर्म मान, हामी आफ्नो मान्छौँ भन्दथे, तरै पनि हामी तिमीहरूको धर्म अनुसारको मूर्तिमा चाहिँ पूजा गर्न सक्दैनौँ भन्दाखेरि हामीलाई हेला गरेको भनेर कता कता त्यस्तै किसिमको आक्रमण गरियो, जुन आज पनि हाम्रा गैर इसाई मित्रहरूले नेपाल भारतमा हामीलाई गलत सम्झिन्छन्। हामीले उहाँहरूको धर्म कर्मको विरोध पनि गरे होइन, उहाँहरूलाई हेला गरेको पनि होइन, तर कता कता हामी त मूर्ति पुज्दैनौँ भन्ने बित्तिकै उहाँहरूको चित्त दुख्दो रहेछ। यसले गर्दा पनि सतावट आयो। र जस्टिन मार्टरको बारेमा हामी पछि कुरा गरौँला। अनि त्यसका साथसाथै आजको जस्तै त्यो बेलामा क्रिस्चियन विश्वासीहरू पनि कतिपटक चाहिँ अत्यन्तै जोस, बढी नै जोसिला, कुनै कुनै बेला अब यो गैर विश्वासीहरूबाट आएको विरोधमा पनि उनीहरूको पनि हात अति नै जोसले भरिएर प्रचार गर्दाखेरि मन्दिरको विरोध, मूर्तिको विरोध गरिदिएको खण्डमा त्यसको प्रतिकार त अवश्य पनि हुन्थ्यो। त्यसले गर्दा पनि सतावट आयो। र अन्तिममा थुप्रै कारणमध्ये अन्तिममा एउटा चाहिँ एक्सक्लुसिभ इन्टु द कम्युनिटी, त प्रत्येक समुदाय उनीहरू रोमी चाडबाडमा पनि जान सक्दैनथे, किनभने सारा चाडबाडमा मूर्ति पूजा, तन्त्र मन्त्र सबै मिसिएको हुन्थ्यो, रणनीतिबाजीदेखि लिएर अनैतिकता मिसिएको हुन्थ्यो। चाडबाडमा पनि उनीहरू जान सकेनन्। त्यस्तै किसिमले राजनैतिक उत्सव मनाउनु पर्दाखेरि उनीहरू सम्राटलाई पूजा गर्नुपर्ने, त्यहाँ पनि जान सकेनन्। सामाजिक खेलकुदमा पनि त्यस्तै किसिमको मूर्तिको पूजा गर्न त्यहाँ पनि जान सकेनन्। यसले गर्दाखेरि त उनीहरू एउटा छुट्टै समाज, पृथक समाज। त्यसले गर्दा त्यति बेलाको राजनैतिक शक्ति, सामाजिक परिपाटीमा धक्का लाग्यो र सतावटको माहौल झन्झन जटिल बन्दै गयो। जति जति क्रिस्चियनहरूको संख्या बढ्दै गयो त्यति त्यति सतावट घनघोर हुँदै गयो। जति जति सतावट घनघोर हुँदै गयो
त्यति धेरै क्रिस्चियनहरूको संख्या पनि बढ्दै गयो। यो बडो गजबको एउटा रहस्य पहिलो 300 वर्षमा घटेको छ रोमी साम्राज्यमा। त्यसलाई अब हामी 300 वर्षभित्रको 10 वटा सम्राटले, त्यो बीचमा पनि सतावट त भएको छ, तर 10 वटा यस्ता सम्राटहरू छन् जो दुष्ट थिए, जसले क्रिस्चियन विश्वासलाई निर्मूल गर्न खोजेको थियो। तिनीहरूलाई हेर्नेछौँ र सायद अर्को हप्तामा चाहिँ हामी त्यसपछि सतावट बाहिरबाट आएको थियो भनेदेखि मण्डलीभित्र कस्ता समस्या थिए त्यो पनि हामी हेरेर त्यसपछि 300 वर्षको इतिहासलाई 3 वटै क्लासमा सिध्याउने प्रयास गर्नेछौँ। अर्को हप्तामा हामी मण्डलीभित्रका समस्याहरू, झुटा शिक्षकदेखि लिएर मतभेदहरू, विभाजनहरूदेखि लिएर र कुन प्रकारले मण्डली कमजोर हुँदै गएको थियो भनेर त्यो अर्को हप्ता हेर्नेछौँ। आज चाहिँ हामी 10 वटा सतावट महासङ्कट कालहरू यसको नाम। र यहाँनिर एउटा कुरो पनि म के बताइहालौँ भने, मलाई लाग्छ अहिलेसम्म नेपाली चर्चमा, नेपाली भाषी चर्चमा, जहाँ देश विदेशमा जहाँ भए पनि, सायद कुनै कुनै ठाउँमा म गलत हुन सक्छु, नेपाली भाषी चर्चमा अहिलेसम्म हामी प्रिमिलेनियलिजममा विश्वास गर्ने विश्वासीहरू हौँ। अर्थात् येशू ख्रीष्टले साँच्चै नै 1000 वर्षको राज्य स्थापना गर्नुहुनेछ र त्यसपछि मात्रै सम्पूर्ण रूपले नयाँ सृष्टि परिवर्तन हुनेछ। र्याप्चर भन्छ, जो येशू ख्रीष्ट महासङ्कट कालभन्दा अगाडि आउनुहुनेछ, चर्चलाई पहिला चर्च उठिनेछ, त्यसपछि हामी येशूसँगै हुनेछौँ र त्यसपछि पृथ्वीमा सङ्कटकाल सुरु हुनेछ र सङ्कटकालको अन्त्यमा येशू आउनुहुनेछ र सबै शैतानिक शक्ति र अविश्वासीहरू नष्ट भएर उहाँले 1000 वर्षको शान्तिको शासन गर्नुहुनेछ भन्ने विश्वास नै गर्दछौँ। तर त्यहाँ अर्को पनि एउटा पक्ष छ, बाइबल विद्वानहरूको अर्को पनि एउटा मत के छ भनेदेखि, होइन, प्रकाशको पुस्तकमा लेखिएका विपत्तिहरू सबै रोमी साम्राज्यमा पूरा भइसकेका छन्। यो त्यति बेलाका विश्वासीलाई उत्साह दिनको लागि लेखिएको किताब भएको कारण यो भविष्यको भन्दा तत्कालीन इतिहासमा घटेका घटनाहरूलाई यो सिम्बलिक भाषामा प्रस्तुत गरिएको हो। बाबिलोन त्यति बेलामा रोम, अनि एन्टी क्राइस्ट भनेको नै रोमका सम्राटहरू इत्यादि कुरोले यस्तो अर्को एउटा पक्ष छ जसले चाहिँ प्रकाशको किताबमा भएका महासङ्कटकाल सतावटहरू छन्, ती सबै रोमी साम्राज्यमा पनि पुरा भए भने पनि अर्को एउटा पक्ष छ। त्यो तपाईँले सुनिराख्नुहोस्, सायद पछि कतै पढ्नुभयो, कसैले प्रचार गरेको सुन्दाखेरि हो र भनेर चकित नहुनुहोला। अर्को एउटा मजबुत बाइबलीय पक्ष छ, जुन पक्षले विश्वास गर्छ कि प्रकाशको पुस्तकले रोमी साम्राज्यको सतावटलाई सम्बोधन गरेको थियो भनेर। त्यो एउटा छुट्टै विषय हो, तापनि सुनिराख्नुहोस्। नेरोको शासनकालबाट हामी सुरु गरौँ। नेरो रोमी सम्राट एक किसिमको पागल सम्राट नै हो र करिब 10 वर्ष शासन गरिसकेपछि रोमले प्रगति गरिरहेको थिएन। रोममा एक किसिमको डेकेडेन्स, एक किसिमको त्यो रोम कुइँदै थियो। रोममा जुन प्रकारको विकास उसले गर्न चाहेको थियो त्यो सम्भव भइरहेको थिएन, अनि त्यसले गर्दा ऊ आफैमा पनि तनावग्रस्त व्यक्ति थियो। र 64 मा आएर धेरैको भनाइअनुसार आफैले रोम सहरमा आगो लगाइदिन्छ। कतिको भनाइअनुसार नेरोको सपना थियो रोम सब खाक भएर जलेपछि नयाँ प्रकारले नयाँ सहर बनाउने उसको सपना थियो। अब त्यो सत्य तथ्य हामी ट्रेडिसनमा मात्र भर पर्न सक्छौँ। तापनि आगो लाग्यो, त्यो आगो लाग्दाखेरि आफै पनि ऊ माथि आफ्नो छतमा गएर यो भायोलिन बजाएर ऊ गीत गाउँदै थियो रे। त्यस्तो खालको पागल मानसिकता। तर उले आगो लाउँदाखेरि त्यसपछि मानिसहरूमा कता कता शङ्का लागेछ, यो नेरो सरकारले नै यो आगो लगाएको हो कि भन्ने शङ्का लागेपछि उल्टै जनमत उसको विरुद्धमा जाने जस्तो देखेर त्यसपछि त्यसको दोष चाहिँ क्रिस्चियनहरूमाथि थुपारियो। यी क्रिस्चियनहरूले नै त्यो रोममा आगो लगाएको हुनुपर्छ भनेर त्यो आगो लगाएको रोममा निकै ठुलो
क्षति भयो, रोम ध्वस्त भयो, झन्डै 1/3 अफ रोम वाज डिस्ट्रोयड। अनि जसले गर्दाखेरि क्रिस्चियनहरूलाई खोजी खोजी त्यसपछि सताइन थाल्यो, मारिन थाल्यो। त्यसै समयको सतावटमा पत्रुस पनि पर्नुहुन्छ। पत्रुस र पावल दुवैजनालाई त्यहाँ मारियो। अनि पत्रुसको कुरा गर्दाखेरि हामीलाई थाहा छ पत्रुस यरुशलेममा सेवा गरिरहनु भएको थियो। अनि 12 अध्यायमा, प्रेरितको किताबको 12 अध्यायमा उनलाई झ्यालखानामा हालेर मार्न खोजेको थियो हेरोदले, तर त्यहाँबाट उनी निस्केपछि कहाँ गए लामो समय थाहा छैन। पछि गएर हामी देख्दछौँ उनी एन्टियोकमा आएका रहेछन् र परम्पराको अनुसार उनी पावल त्यहाँबाट गइसकेपछि यरुशलेमबाट एन्टियोकमा उनी बिशपको काम गर्न थाले। त्यसपछि एफिसी र कोरिन्थी हुँदै, कोरिन्थीमा पनि पत्रुसले सेवा गरेको प्रमाण हामी देख्दछौँ, कारण त्यहाँका विभाजित ग्रुपले म त पत्रुसको चेला भनेर पनि भन्नेहरू त्यहाँ थिए। अनि अन्तिममा उनी रोममा सेवा गर्दै थिए। उनको सेवक अथवा उनलाई मद्दत गर्ने मर्कुस पनि उनी साथमा थिए भनिन्छ। र त्यही बेलामा रोममा घनघोर सतावट आएपछि सतावटबाट बच्नको लागि अथवा बचाउनको लागि पत्रुसलाई निकै वृद्ध भइसकेका थिए, बचाउनको लागि विश्वासीहरू र आफ्ना मित्रहरूले जबरजस्ती तपाईँ छोडेर जानुहोस्, तपाईँ जानुहोस्, हामी सामना गर्छौँ सतावटको भन्दाखेरि उनले रोमबाट बाहिर निस्केर भाग्न खोज्दाखेरि परम्परा अनुसार यीशु ख्रीष्टको दर्शन देख्नुहुन्छ। यीशु ख्रीष्टले नि क्रुस बोकेर जाँदै गरेको देख्छ रे पत्रुसले। हैन प्रभु तपाईले के गर्नु भएको यो भन्दाखेरि त पत्रुस तिमी भागिहाल्यौ, अब तिम्रो क्रुसमा म आफै मर्न जाँदैछु भन्दाखेरि त्यतिखेरै पत्रुस पश्चाताप गर्दछ र दौडेर आएर रोममा ती सतावट गरिरहेका सिपाहीहरूकै सामनेमा भन्छ, ल म हुँ पत्रुस, म हुँ यिनीहरूको अगुवा। र अन्तिममा उनीहरूलाई उसलाई लगेर क्रुसमा झुन्ड्याइन्छ। तर क्रुसमा झुन्ड्याउने बेलामा उसले अनुरोध गर्दछ रोमी सैनिकहरूलाई, भन्छ कि मेरो प्रभु येशू सुल्टो क्रुसमा अथवा टाउको माथि लगाएर झुन्डिनु मर्नु भएको थियो, तर म प्रभु जस्तै क्रुसमा मर्न लागेको छैन, मलाई उल्टो पारेर उदोमुन्टो लाएर क्रुसमा झुन्ड्याएर मार्नुहोस् नभन्दै पत्रुस त्यसरी नै मारिए भनिएको अनुमान गरिन्छ। त्यस किसिमले 64-65 तिर पत्रुसले जीवन प्रभुको लागि दिनुहुन्छ। त्यस्तै गरी त्यसै समयमा पावल पनि हुन त पहिलो पटक यरुशलेममा उनी पक्राउ पर्छन् र यरुशलेमबाट त्यसपछि उनलाई 2 वर्षसम्म कैसरियाको जेलमा राखेको थियो। कैसरियाबाट सम्राटलाई अपिल गरेको कारण उनी रोम पुगे र केही वर्ष रोम बसेपछि त्यहाँबाट उनले एफिसी, फिलिप्पी, कलसीका पत्रहरू लेखेर विश्वासलाई उत्साह दिँदा छुटकारा पाउँछन्। त्यहाँबाट पहिलो रोमको कैदबाट छुटिसकेपछि सायद उनी एफिसीतिर आए अथवा म्यासेडोनियातिर जाँदै थिए। कसरी हुन्छ, सायद त्रोआसमा उनलाई पक्रिन्छ, कारण उनले तिमोथीलाई दोस्रो तिमोथीमा लेख्दाखेरि भन्नुभएको छ, तिमोथी आउँदाखेरि मेरो यो कोट र मेरा चर्मपत्रहरू जो त्रोआसमा छुटे तिमीले ल्याइदिनु भनेको छ। र त्यसै ठाउँमा पक्रिएर उनी जेलमा जान्छन् र त्यसपछिको कैदबाट उनले मुक्ति पाएनन्। र तरै पनि त्यो जेलमा हुँदाखेरि दोस्रो पत्रुस लेख्न भएछन् उनले, दोस्रो तिमोथी लेख्न भएछन् र आफ्नो जीवनको अन्तिम क्षणमा तिमोथीलाई बोलाएर भन्नुहुन्छ, तिमोथी हिउँद आउनु अघि नै आइजा। अनि उनले भन्छन् लुका मात्र मसँग छन्। तर धेरैको भनाइअनुसार तिमोथी जानुभन्दा पहिल्यै पावललाई मारिएको थियो। त्यस किसिमले नेरोको शासनकालमा प्रभुका 2वटा महान चेलाहरूलाई रोममा मारिन्छ र त्यो सतावट चाहिँ रोमका आसपासका प्रान्तमा पनि फैलिन्छ र धेरै ठुलो संख्यामा क्रिस्चियनहरूलाई मारिन्छ। यहाँसम्म रोमको यो नेरो यत्रो निर्दयी सम्राट थियो कि इसाईहरूलाई यो अलकत्रामा बेरेर आफ्नो बगैँचामा राति उज्यालो बोलाउनको लागि त्यस्तो किसिमले खम्बामा बाँधेर जलाइन्थ्यो। क्रिस्चियनलाई त्यस्तो क्रूर सतावट आयो पहिलो पटक मण्डली इतिहासमा, नेरोको सम्राट। त्यसपछि
डोमिसियन अर्को दुष्ट सम्राट निस्क्यो नेरो पछि सन् 81 देखि लिएर 96 सम्म यिनले शासन गरेका थिए। आफ्नो भाइलाई समेत यिनले बाँकी राखेनन् र कतिपय सेनेटर अथवा सेनेटरलाई हामी के भन्छौँ, सांसदहरूलाई यिनले एकदमै षड्यन्त्रमूलक तरिकाले मारे, आफ्ना प्रतिद्वन्दीलाई सबैलाई सखा पारे, यहुदीहरूलाई पनि दुःख दिए यिनले र ख्रिस्टियनलाई त सबभन्दा बढी सतावट गरिएको थियो। यिनकै समयमा नेरोको पालामा त कमसेकम रोम र आसपासमा मात्र सतावट थियो, यिनले यरुसलेमसम्म आफ्नो हात फैलाए। यरुसलेमका बिशप सिमेयोनलाई पनि क्रुसमा मारियो। प्रेरित यूहन्नालाई तातो तेलमा डुबाइयो पहिलोपटक रोममा र मरेनन् उनी। त्यसपछि पत्मोसको टापुमा निर्वासित गरिन्छ। सायद वृद्ध अवस्थामा त्यो सतावटबाट पाएको दुःखबाट जीवन पनि एकदमै कष्टकर थियो होला र पनि त्यो टापुमा उनलाई लखेटिन्छ, जहाँबाट उनले प्रकाशको किताब लेखेको अनुमान गरिन्छ। त्यसै टापुमा रहँदाखेरि नै विश्वासीहरूमा आएको डरलाग्दो सतावटबाट बचाउनको लागि, विश्वासीलाई उत्साह दिनको लागि येशू ख्रीष्टले यूहन्नाद्वारा प्रकाशको किताब प्रकाशित गर्नुभएको कुरो धेरै विद्वानले विश्वास गर्छन् र यो भविष्यको लागि नभएर त्यति बेलाका विश्वासीहरूलाई यो रोम जो बेबिलोन बनिएको थियो, एन्टी क्राइस्ट अथवा ख्रिस्ट विरोधी जो रोमका सम्राटहरू थिए, तिनीहरूसँग सामना गर्न र कसरी परमेश्वरले अन्तिममा आफ्नो राज्य स्थापना गर्नुहुनेछ भन्ने उद्देश्यका साथ पत्मसको टापुबाट यूहन्नाले प्रकाशको किताब लेख्नुहुन्छ भनिन्छ। र त्यसै समयमा, यिनकै समयमा, यो डोमिसियनकै पालामा तिमोथी जब एफिसीमा आए, एक दिन त्यस्तै प्रकारको हुललाई उहाँले भेट्नुहुन्छ, जसले चाहिँ एकदमै क्रिस्चियन विरोधी गतिविधिहरू गरिरहेका थिए। अनि त्यो हुललाई सम्झाउन खोज्दाखेरि त्यो हुलमा भएका हुल्याहरूले नै ढुङ्गा र लाठी बर्छाएर तिमोथीलाई मरणासन्न पिटियो र त्यसको 1 या 2 दिनपछि उहाँ मर्नुभयो। तिमोथीले पनि डोमिसियनको पालामा आफ्नो ज्यान दिएका थिए। र यसै बेलादेखि नै, त्योभन्दा अगाडि त अलिक कम थियो, यसै बेलादेखि नै प्राकृतिक वा दैविक प्रकोपको दोष ख्रिस्टियनलाई लगाइयो। केही नराम्रो हुने बित्तिकै यो ख्रिस्टियनहरूले गर्दाखेरि भएको हो। कुनै प्रकारको रोमले कुनै ठाउँमा युद्ध हार्यो, ख्रिस्टियनको कारण भएको, अनिकाल आयो, ख्रिस्टियनको कारण भएको, महामारी फैलियो, ख्रिस्टियनको कारण भएको, बाढी पहिरो आयो, ख्रिस्टियनको कारण भएको। यो गजबको एउटा आत्मा हामी देख्दछौँ। ख्रिस्टियनहरू निर्दोष हुँदाहुँदै पनि सारा शक्तिशाली राष्ट्रहरूले यो एकदमै निर्ममतापूर्वक व्यवहार गर्ने चलन। र त्यसपछि त्यसै समयमा येशूलाई इन्कार नगर्ने सबैलाई मृत्युदण्डको घोषणा गरियो। यदि कसैले छुटकारा पाउन चाहन्थ्यो भनेदेखि अदालतमा आउँदाखेरि उसले स्वीकार गर्नै पर्ने, येशूलाई म विश्वास गर्दिन भनेर भन्नै पर्ने, येशूलाई सराप्नु पर्ने। अनि जसले येशूलाई सराप्दैनथे तिनीहरूको दण्ड मृत्यु। तर लाखौं हजारौं विश्वासीहरूले आफ्नो ज्यानको बाजी लगाएर येशू ख्रीष्टमा विश्वासलाई बचाइराखे। दोस्रो सतावट। तेस्रो सतावटमा जाउँ। ट्राजनको पालामा फेरि अब यो लगत्तै त्यसपछि डोमिसियन पछि नै यिनले पनि क्रिस्चियनलाई दुःख दिनसम्म दिए। प्लिनी द्वितीयले लेखेको पत्र, प्लिनी द यङ्गर पनि भनिन्छ यिनलाई। यिनी एक रोमी विद्वान हुन् र सरकारी कर्मचारी पनि हुन्। सरकारका प्रवक्ता, वकिल अथवा धेरै क्षेत्र अनुसार यिनले काम गर्थे। यिनले त्यसपछि यो सिरिया प्रान्ततिर सेवक आफ्नो कार्यकालमा सम्राटलाई लेखेको पत्र अनुसार हामी देख्दछौँ, उनले लेखेका छन्, निर्दोष ख्रिस्टियनलाई हजारौंको संख्यामा मारिएको देख्दा उनले आफ्नो पत्रमा सम्राटको सामनेमा दुःख व्यक्त गरेको छ। र उनले भनेको छन्, यिनीहरूको गल्ती भनेको केही पनि छैन सम्राट। न यिनीहरू चोरी गर्छन्, न डकैत गर्छन्, न हत्या, न हिंसा, न व्यभिचार। यिनीहरू वास्तवमा चरित्रवान व्यक्ति हुन्, तरै पनि यिनको गल्ती भनेको नै ख्रिस्टमा विश्वास गर्नु, जसको कारण हजारौंलाई यहाँको गभर्नरले मारिरहेको छ, खोजी खोजी मारिरहेको थियो। अनि त्यसको जवाबमा ट्राजनले अलिकति ह्युमेन आत्मा के भन्छ, अलिक दयालु जस्तो देखियो। अनि उन भन्छ खोजी खोजी चाहिँ नमार्नु भनेर आदेश दिन्छन्। तर कोही गरी भेटियो ख्रिस्टियन हो भन्ने थाहा पायो र त्यसले इन्कार गरेन भने त्यसपछि त्यहाँको गभर्नरले जे इच्छा लाग्छ गरोस्,
तर ख्रिस्टियनलाई खोजी खोजी चाहिँ नमार्नु भन्ने आदेश तिनको पत्रमा देखिन्छ। यस किसिमले ट्राजनको पालामा रोमभन्दा बाहिर पुगिसक्यो सतावट। सिरियाको प्रान्तमा यस्तो किसिमले हजारौंलाई मारिएको रोमी प्रशासक प्लिनी आफैले पनि सहन सकेका थिएनन्। यो नहुनु पर्ने हो। यसै समयमा रोमका क्लेमेन्टलाई कैद र मृत्युदण्ड दिए। रोमको क्लेमेन्ट अफ रोम भनिन्छ यिनलाई। यिनी पावलका चेला हुन् र रोमन क्याथोलिक मण्डली अनुसार यिनी रोमका प्रेरित पत्रुस पछि पहिलो पोप भनेर स्वीकार गरिन्छ र निकै महत्त्वपूर्ण विद्वान हुन्। यिनी पनि चर्चका अगुवा हुन्। उनले कोरिन्थीलाई लेखेको पत्र आजसम्म हाम्रो सामनेमा महत्त्वपूर्ण छ। नयाँ नियमका किताब पछिको महत्त्वपूर्ण ऐतिहासिक मण्डलीको डकुमेन्टमा आउँछ फर्स्ट क्लेमेन्ट। पहिलो दुईटा पत्र छन्, पहिलो क्लेमेन्ट र दोस्रो क्लेमेन्ट। पहिलो क्लेमेन्ट चाहिँ उनले नै लेखे, दोस्रो क्लेमेन्ट चाहिँ उनको भनाइलाई संकलन गरेर उनका चेलाले संकलन गरेको अनुमान गरिन्छ। तरै पनि उनलाई कैदमा पठाइन्छ। ट्राजनको बेलामा यो किसिमको त्यो लेबर क्याम्प भन्छ तपाईलाई, यो नर्थ कोरियामा लेबर क्याम्प छ। तपाई के गरी सरकारको नजरमा गिर्नुभयो भनेदेखि त्यसपछि नमरुन्जेलसम्म त्यहाँ त्यो हड्डी भाँचिने खालको लेबर क्याम्पमा, के भन्छ त्यसलाई, लेबर क्याम्पलाई हामी नेपालीमा बिर्सिहाल्यौँ, त्यहाँ पठाइयो। यो ब्ल्याक सीको नजिकमा, आज कालो सागर भन्छौँ हामी, यो रुसको नजिकै पठाउँदाखेरि त्यो क्याम्पमा काम गर्ने सम्पूर्ण कैदीलाई यिनले विश्वासमा ल्याएछन्। त्यो देखेर सहन नसकेर त्यहाँको प्रशासकले यिनलाई त्यसपछि एउटा गरुङ्गो काठमा हातखुट्टा बाँधेर त्यो आजको त्यो ब्ल्याक सीमा जिउँदै फालिएको थियो। क्लेमेन्ट अफ रोम एकदमै महान विद्वान र मण्डलीको महत्त्वपूर्ण अगुवा। त्यसकै समयमा हामीले गएको हप्तामा इग्नेसियसको बारेमा पनि हामीले हेरेका थियौँ। एन्टियोकका बिशप इग्नेसियस पत्रुस पछि यिनी एन्टियोकका अगुवा भएका थिए। यिनले पनि यो माथि प्लिनीले लेखेको पत्रमा जस्तै त्यसै समयमा धेरै मानिसहरूले येशूलाई इन्कार गर्न तयार भएको बेलामा यिनको विश्वास प्रचारबाट धेरैले येशूलाई विश्वास गर्न साहस आयो। एन्टियोकबाट यिनले प्रचार गर्न सुरु गरेपछि त्यहाँका प्रान्तबाट पनि विश्वासीहरू आएर यिनको वचन सुन्न थाले र त्यसपछि सम्राटलाई खबर जान्छ कि हामीले खोजी खोजी नमार्नु भनेको हो, तर यो बिशपले चाहिँ यस्तो प्रकारको प्रचार गर्छ कि यसको प्रचार सुनेपछि कसैले पनि यसलाई इन्कार गर्न मान्दैनन् भन्ने खबर पाएपछि सम्राट आफै त्यति बेला त्यहाँ पुगेका थिए र पछि युद्धको कारण कता कता अल्मलिएपछि कमान्डरलाई आज्ञा दिएर यसलाई चाहिँ रोम लगेर रोममा यसको मृत्यु हुनुपर्छ भनेर आज्ञा दिन्छन् र इग्नेसियसलाई त्यसपछि एन्टियोकबाट रोम लगिन्छ। रोम लाँदाखेरि यो विभिन्न शहरहरूमा बास बस्नु पर्ने भयो। जुन जुन शहरमा बास बसिन्थ्यो त्यहाँका सम्पूर्ण विश्वासीहरूलाई यिनले खबर दिएर, अगुवाहरूलाई खबर दिएर लामो समय उत्साह दिनुहुन्थ्यो र हरेक शहरमा उत्साह दिँदै दिँदै यिनी रोम पुग्छन् र रोम पुगुन्जेलसम्म 7 वटा पत्र यिनीहरूले लेखिसकेका थिए र यिनको एउटा पत्र रोमको चर्चको लागि पनि लेखिएको थियो। किनभनेदेखि अब सैनिक टुकडी एउटा ठाउँमा बस्यो भने त्यहाँबाट अर्को ठाउँमा जानुको लागि माथिबाट आदेश नआउन्जेलसम्म जान पाउँदैन थियो। कतिमा 2 महिना 3 महिनासम्म पनि यहाँ बसिन्थ्यो। त्यति बेलासम्म पत्र लेखेर अगाडि रोममा पठाइसकेको थियो र त्यहाँका रोमका चर्चका प्रभावशाली अगुवाहरूलाई भनिएको छ, कृपया मलाई मृत्युदण्डबाट बच्नको लागि कुनै पनि पहल नगर्नु, किनभने म येशूको निम्ति मर्न एकदमै उत्सुक छु, तयार छु। अब यसलाई मूर्खता भन्नुहोस् या विश्वास भन्नुहोस्, तर ख्रिस्ट येशूमा विश्वास गर्दाखेरि पावल, पत्रुस, क्लेमेन्ट, इग्नेसियस नाम चलेका विद्वान मर्नको लागि, पत्रुस त कमसेकम भागेर जान खोजेको थियो तरै पनि फर्केर जान्छन् र उल्टो क्रुसमा मर्न तयार हुन्छन्। त्यो ख्रिस्टियन आत्मा कहाँ गयो आज? हुन त गएको छैन कतै। नाइजेरियामा कति ख्रिस्टियनहरू मारिरहेका छन्। इजिप्टमा कति ख्रिस्टियनलाई मारिएको छ। सिरियामा कति ख्रिस्टियनलाई मारिएको छ। इरान, इराकमा कति ख्रिस्टियनहरूलाई सताइएको छ। पाकिस्तानमा कति ख्रिस्टियनलाई सताइएको छ। भारतमै कति ख्रिस्टियनलाई सताइएको छ र सतावटमा परेका ख्रिस्टियनहरू कहिले पनि आफूलाई
एकदमै दुखी ठान्दैनन्, उनीहरू भित्रपट्टि खुसी हुन्छन्। ठिक छ प्रभु, तपाईको लागि मर्नको लागि मलाई तपाईले छान्नुभयो भनेर सहर्ष आफ्नो प्राण दिन तयार हुन्छन्। त इग्नेसियसले पनि त्यसरी नै यात्रामा जान्छन्, 7वटा पत्र लिएर। अन्तिममा रोममा उनलाई रोम पुग्ने बेलामा त्यो एरियोपागस हैन के अरे त्यो कोलोसियममा एनुअल ओलम्पिक गेमहरू भइरहेको बेलामा झनै त्यो गेम सिद्धिने बेला भइसकेको थियो रे। अनि इग्नेसियसलाई थाहा हुन्छ गेम सिद्धिएको छैन, अहिलेसम्म त्यो ग्ल्याडिटोरियल फाइट भइरहेछ भने अब त म प्रभुलाई छिटै भेट्ने भयो भनेर त्यो एरिनामा त्यो खेल मैदानमा यिनलाई धकालिन्छ र त्यसपछि त्यो भोकाएका सिंहहरूलाई छोडिन्छ र कुकुर यिनलाई खाइदिन्छ र यिनका हड्डीहरू जसोतसो खोजेर उनकै चेलाहरूले एन्टियोकमा ल्याएर गाड्छन्। यस किसिमले यो तेस्रो शतावट पनि बडो दुःखलाग्दो तरिकाले अगाडि जान्छ। चौथो शतावट हामी छिटो जाउँ। अब चाहिँ हेड्रियनले पनि टार्जनको नीतिलाई निरन्तरता दिन्छन्। लगातार त्यस्तै खालको शतावट चलि नै रह्यो। त्यसपछि रोमका बिशप अलेक्जेन्डर सहित 10,000 विश्वासीलाई यिनको शासनकालमा मारिएको अनुमान गरिन्छ। 10,000 भन्दा बढी रोममा मात्रै। भने कति धेरै विश्वासी बढेको त्यो समयमा हेर्नुस्। अनि एसिया माइनर र सिरिया प्रान्तमा हजारौंलाई क्रुसमा टाँगियो। यसो भनिएको छ कि आरारत पहाडमा चाहिँ एक किसिमको यो खेल नै खेलेको यिनले। आरारत पर्वतमा यति धेरै क्रिस्चियनहरूलाई त्यहाँ झुन्डिएको छ जो हेर्दा नै कहाली लाग्दो थियो रे। हजारौंलाई मारियो। रोमी सैन्य कमान्डर, यो मैले नेपालीमा लेख्नै नसकेर अंग्रेजीमा युस्टाकियसलाई मूर्ति पूजा इन्कार गर्दा उनको सम्पूर्ण परिवार र उनलाई समेत त्यहाँ मारियो। यो एकदमै महान कमान्डर, धेरै युद्धमा विजय हासिल गरेको कमान्डर, तिनको सारा कामलाई पनि व्यवस्था गरेर, थाहा थिएन यिनी विश्वासी हुन् भनेर भित्रभित्रै विश्वास गरेको थियो। तर एक दिन सम्राटले चाहिँ ल यो पूजा गर्नको लागि कमान्डरलाई भन्दा, सम्राट म त पूजा गर्न सक्दिनँ, म मूर्तिलाई पुज्न सक्दिनँ, म येशूलाई विश्वास गर्ने मान्छे हुँ भन्दाखेरि तुरन्तै उसको परिवार समेतलाई पनि त्यहाँ ल्याएर उनको नरसंहार गरिन्छ। यो कस्तो दुष्टता! आफ्नो कमान्डर जसले ठुलठुला युद्धमा विजय हासिल गरेको थियो। एथेन्सका बिशप क्वाड्राटस र दार्शनिक अरिस्टाइडसले पनि लिखित रूपमा सम्राटको सामनेमा ईसाई विश्वासको बचावटको लागि लेखेको थियो। र विशेष गरी अरिस्टाइडसले लेखेको पत्रबाट सम्राटको मन बदलिएको थियो। तर त्यसै बेलामा यो व्यक्ति मरेछ। यो सम्राटको मृत्यु हुन्छ र शतावटमा खासै फेरबदल भएन। अर्को सम्राट आउँछ अब, मार्कस अरेलियस। कतिजना तपाईले किताब पढ्नु भएको छ अथवा इतिहासमा दर्शनशास्त्रका कुनै क्षेत्रमा पढ्नु भएको छ भनेदेखि मार्कस अरेलियसको नाम नसुन्ने कमै हुन्छौँ हामीहरू। यिनी एउटा दार्शनिक पनि थिए। विद्याको हिसाबले एकदमै उनी जस्तो अर्को सम्राटको सबै दुष्ट, बेकुब, अनपढ, क्रूर थिए। तर अरेलियस विद्वान व्यक्ति थिए, जीवनको अर्थ खोज्ने खालको व्यक्ति थिए। तर क्रिस्चियनको लागि यिनी पनि महाशत्रु। यिनको किताब मेडिटेसन अफ मार्कस अरेलियस आजसम्म हामी पढ्छौँ, आजसम्म पनि विद्वानहरूले त्यसलाई पढ्छन्। त्यसमा धेरै राम्रा भनाइहरू छन्। त्यो पढ्दाखेरि त यो मान्छेमा यस्तो दुष्टता थियो भनेर हामी सोच्न पनि सक्दैनौँ। तर क्रिस्चियनलाई नराम्रोसँग यिनले पनि सताए। त्यसपछि जर्मानिकस भन्ने एकजना जवान पुरुषलाई यस्तो नराम्रोसँग दुःख दियो, त्यो हड्डी, त्यो छालालाई चिरिएको छ अनि त्यसमा नुन पनि दुःख दिनसम्म दिएर त्यसको तमासा हेर्नसम्म हेरेर अन्तिममा जनावरलाई जिउँदै जनावरको सामने फाल्दाखेरि त्यो हेरिरहेका गैर क्रिस्चियन जनसमुदायले ठूलो संख्यामा त्यसपछि यीशुलाई विश्वास गरिएको छ। त्यस्तो क्रूर यातना दिएको थियो जर्मानिकसलाई, जसको मृत्युको कारण धेरै गैर विश्वासीले यीशुलाई विश्वास गरे। हेर्दाखेरि हेर्नै नसक्ने थियो। स्मरणका बिशप पोलिकार्पको बारेमा हामीले गएको हप्ता पनि कुरा गरेका थियौं। यही समयमा उनको पनि मृत्यु हुन्छ। वृद्ध अवस्थामा, झन्नै 80-90 वर्षको उमेरमा उनलाई पनि पक्रिन्छ। र पक्रिने व्यक्ति जो थियो त्यसलाई पोलिकार्पले यति धेरै माया गर्नुभयो
वास्ता गर्नुभयो। त्यो देखेर त्यो व्यक्ति आफै आत्मग्लानी भएर यसले नि विश्वास गर्यो भनिन्छ। तरै पनि त्यति बेलाको गभर्नरको सामनेमा पोलिकापलाई प्रस्तुत गरिन्छ र गभर्नरले भन्छ, ए बुढा, कमसेकम यसोलाई एकचोटि मात्र शराब त्यति भए पुग्छ, तिमी जाऊ, यो बुढेसकालमा यसरी जलाएको म देख्न चाहदिन भन्दाखेरि पोलिकापले यसरी भन्नुभयो, 86 years have I served him, and he never once wronged me. How then shall I blaspheme my king who hath saved me? 86 वर्षसम्म मैले मेरा प्रभुको सेवा गरेँ र उहाँले मलाई एकचोटि पनि धोका दिनु भएन, गलत मलाई हानि गर्नु भएन भने यो अवस्थामा म मेरो राजालाई कसरी गाली गर्न सक्छु? र त्यसपछि पोलिकापलाई एउटा काठमा बाँधेर झुन्डाइन्छ र तलबाट आगो लगाइन्छ र कतिपय परम्परा अनुसार त्यो आगो बल्दै बलेन। आगो बल्छ, त्यसपछि त्यो आगोका ज्वालाहरू यताउता जान्छन् अनि त्यसपछि केही नलागेर सिपाहीहरूले भालाले त्यसपछि पोलिकापलाई तल घोज्छन्। त्यो घोज्दाखेरि उनबाट शरीरबाट बगेको रगत र पानीले आगो नै निभाइदिन्छ र अन्तिममा उनलाई टाउको काटेर मारिन्छ। 86 वर्षको उमेरसम्म मैले यीशु प्रभुको सेवा गर्दा प्रभुले मलाई एकपटक पनि मलाई हानि गर्नु भएन भने म मेरो राजालाई जसले मलाई मुक्ति दिनुभयो उहाँलाई अब यस्तो स्थितिमा कसरी म सराप्न सक्छु? उहाँलाई म भेट्न तयार छु। यसै समयमा अर्का एउटा महान विद्वान जस्टिन मार्टरको पनि, जस्टिन उनको नाम हो, मार्टर भनेको त उनको पद अथवा शहीद जस्टिन, उनलाई पनि मारिएको देखिन्छ। उनको जन्म सामरियामा भएको थियो। 30 वर्षसम्म उनी जीवनको अर्थ खोज्नको लागि कहिले यो सिद्धान्त, कहिले त्यो सिद्धान्त, कहिले यो धर्म, कहिले त्यो धर्म, र अन्तिममा एकजना व्यक्तिले भनेछ, हैन, कमसेकम बाइबल त पढेर हेर एकचोटि। आफू सामरियामा जन्मेको, आफू त्यही यहुदियामा जन्मेको कारण उले सोचेको थियो यो त मेरो नजिकको धर्म हो, यसमा त के होला र। तर जब उनले बाइबल पुरानो नियम पढ्दै गए र त्यसपछि येशू ख्रीष्टको बारेमा सुन्दाखेरि उनले यसलाई विश्वास गर्छन् र पछि एथेन्स हुँदै रोममा गएर एउटा स्कुल खोल्छन् र त्यहाँ गएर उनी एउटा बडो ठुलो दार्शनिक भएको कारण दर्शनको स्कुल खोल्छन्, विद्यार्थीहरूलाई पढाइरहन्छन् र क्रिस्चियन विश्वासको बचाउको लागि उनले धेरै 2-3टा महत्त्वपूर्ण किताब लेख्छन् र त्यस्तै प्रकारको लेख र ख्यातिको कारण सम्राटलाई सहन भएन र उनका साथी सबैजनालाई एकचोटि पक्रिएर सबैको घाँटी काटिन्छ। जस्टिन मार्टर पहिलो अपोलोजिस्ट भन्छ अंग्रेजीमा, चर्चको पहिलो अपोलोजिस्ट, जसले ईसाई विश्वासलाई जुन प्रकारको आक्रमण भएको थियो त्यसबाट बचाउन लेखेर प्रतिकार गर्नु भएको थियो। त्यति मात्र नभएर स्त्री जातिको पनि त्यहाँ हामीले दिदीबहिनीको पनि हामीले उल्लेख गर्नै पर्छ। कतिपटक इतिहासमा यो पुरुषको मात्र नाम उल्लेख भएको छ, तर त्यहाँ बलिन्डा अफ लियोन, अगाटोनिका अफ एसिया एन्ड फेलिसिटाटिस अफ रोम र त्यस्तै थुप्रै अरू स्त्रीहरूको पनि बहादुरीपूर्ण बलिदान इतिहासमा कोरिएको छ। र अस्तिको हप्तामा पनि एकजना पपुचिया भन्ने बहिनीको जीवन हामीले हेरेका थियौँ कि आफ्नो 1 वर्षको बालक, दूध खाने बालक आँखीमा च्यापेको थियो र त्यसलाई त्यहाँबाट निकालेर बडो निर्दयपूर्वक उनी र उनसँग भएका सङ्गिनीहरूलाई मारिन्छ। यस किसिमले ईसाई विश्वास एकातिर सतावट गर्नेहरूका लागि यो किसिमको यो गेम खेल जस्तै देखिन्थ्यो भनेदेखि अर्कोतिर जसले ख्रिस्टलाई विश्वास गरेको उनीहरूको लागि त यो अत्यन्त महत्त्वपूर्ण सङ्घर्ष थियो। यानी कि सारा विश्व उनीहरूको निर्णयमा भर परेको थियो। यदि उनीहरूले इन्कार गरेको खण्डमा सायद परमेश्वरको राज्यले नै पतन हुने। त्यसै कारण परमेश्वरको राज्यको लागि आफ्नो रगत बगाउन, आफ्ना दुःख कष्ट सहन उनीहरू तयार भएको हामी देख्दछौँ। र त्यति बेलामा मार्कस अरेलियसको पालामा आएर त्यसपछि क्याटाकोम्बमा चर्च जान्छ। यो क्याटाकोम्ब भनेको रोम सहर बनाउँदाखेरि जमिन मुनिबाट बालुवा निकालेको थियो। त्यो जमिन मुनिबाट बालुवा निकाल्दाखेरि बालुवाको खानी हुँदो रहेछ। जहाँबाट बालुवा निकालिएको थियो त्यो बालुवा सिद्धिएपछि त्यहाँ दुलो हुँदो रहेछ। जन्नै
600-700 किलोमिटरको भित्रको त्यो दुलोहरू छ अरे रोम मुनि। अनि कतिपटक ती जमिन मुनिका ती ओडारहरूलाई चिहानको लागि पनि प्रयोग गरिएको थियो। जमिनमाथि बस्न नसकेर त्यसपछि चर्च जमिन मुनि जान्छ, जहाँ अक्सिजनको कमी हुन्थ्यो, जहाँ घाम हुँदैन थियो, जसको कारण जमिनमाथि 10 वर्ष बाँच्ने मान्छे जमिन मुनि 1 वर्ष पनि बाँच्दैन थियो। त्यहाँ सबै पहेँला देखिन्थे। तरै पनि आफ्नो विश्वासलाई बचाउन, चर्चलाई बचाउन, बाइबललाई बचाउन विश्वासीहरू जमिन मुनि गए र क्याटाकोम्बको बारेमा तपाईँ इतिहासमा अरू ठाउँ पनि पढ्नुहुन्छ। अर्को छ एउटा सेभेरियस, दोस्रो, त्यसपछि चौथो, पाँचौं होला मेरो विचारमा सेभेरियस, पाँचौं अरेलियस, छैटौं सेभेरियस। यो पनि दुष्ट राजा थियो। तर यसको चाहिँ ऊ सम्राट हुँदाखेरि हुने बेलामा नै मर्न लागेको व्यक्ति थियो। तर एउटा विश्वासीले प्रार्थना गर्दाखेरि निको भएर उसलाई थाहा थियो क्रिस्चियनहरूले प्रार्थना गर्दा यस्तो अचम्मको काम भएको थियो भनेर। मनमनमा त क्रिस्चियनको माया गर्थ्यो, तर जनमत एकदमै क्रिस्चियनको विरोधी भइसकेको कारण जनतालाई खुसी पार्न विश्वासी सताउन थाल्यो। र यति बेलामा चाहिँ जसै मार्कस अरेलियसको पालामा नै विश्वासीहरू सहरमा बस्न सहर मुनि गए र कतिले सहर छोडेर गाउँ-गाउँमा, त्यसपछि प्रान्त-प्रान्तमा जान थाले। रोमी सहरहरू खाली हुँदै थिए र यो बेलामा टर्टुलियनका अनुसार। टर्टुलियन अर्का इसाई विद्वान हुन् जसले धेरै किताबहरू लेख्नु भएको छ। अनि क्रिस्चियन विश्वास विरोधी कुख्यात कानुनहरू पनि बनाइयो। यिनीहरूलाई जबरजस्ती यिनीहरूका श्री सम्पत्ति जफत गरियो र लियोनका बिशप इरेनियसलाई पनि यसै समयमा मारियो। इरेनियस अर्का एकजना महत्त्वपूर्ण इसाई इतिहासमा ठुला विद्वान हुन् जसले झुटा शिक्षाको विरुद्धमा लेख लेखेर मण्डलीको बचावट गरेका छन्। र यसै समयमा मैले चाहिँ अस्ति पनि बताएको थिएँ, पर्पुचिया एउटा अबला नारी यीशु ख्रीष्टको लागि आफ्नो ज्यान दिन तयार भइन्। एन्टियोखदेखि कार्थेजसम्म विश्वासी र बिशपहरूलाई मारियो। हरेक मण्डलीमा पहिलो बिशपलाई समातिन्थ्यो, त्यसपछि त्यहाँका विश्वासीलाई। सातौं शताब्द आयो म्याक्सिमिनसको राज्यकालमा। अलेक्जेन्डर भन्ने त्योभन्दा अगाडिको सम्राट चाहिँ क्रिस्चियन प्रति अलिक संवेदनशील थियो, अलिक सहानुभूति जनाउँथ्यो, तर यो उसको दुश्मन थियो। अनि त्यसको हत्या गरेपछि यसले सम्पूर्ण इसाईहरूलाई नै नष्ट गर्ने निर्णय लिँदछ। चर्चमाथि पोखियो त्यसको रिस। त्यसपछि त्यति बेलामा रोमका बिशप पोन्टानियस शहीद हुन्छन् र रोमका सेनेटर पनि, हेर्नुहोस् परमेश्वरको विश्वास कति बलियो थियो। त्यहाँका राजनैतिक पार्टीहरूमा पनि प्रभुको विश्वास गएको कारण पमानिकस र क्विरिटियस जस्ता सेनेटरलाई पनि यसले मार्दछ। र यस्तो क्रूर प्रकारको मृत्यु यसले दिन्छ कि 50-60 जना क्रिस्चियनलाई एकै ठाउँमा जम्मा गरेर ठुलो खाल्डो खनेर जिउँदै खाल्डोमा हालेर पुरिदिने यस्तो खालको निर्दयी सम्राटको रूपमा यो चिनिन्छ। तर 2 वर्षकै शासनपछि यसको मृत्यु हुन्छ र 10 वर्षसम्म अलिकति सास फेर्न पाएको थियो चर्चले। तर अर्को एउटा दुष्ट राजा आउँछ, डेसियस। डेसियस आउँदाखेरि क्रिस्चियनको जनसङ्ख्या एकदमै बढेर गयो, यहाँसम्म कि मन्दिरहरू खाली हुन थाले, चर्च भवनहरू भरिभराउ। त्यति नै बेलामा त्यसपछि चर्चको आन्तरिक समस्या पनि बाहिर देखा पर्न थालेको छ, जो हामी अर्को हप्ता पढौँला। चर्चमा आन्तरिक मतभेद भएको कारण एउटा पक्षलाई लिएर अर्को पक्षको विरुद्धमा यसले सताउन सजिलो बनायो। जब जब हामीहरू आफैमा विभाजन हुन्छौँ त्यसपछि चर्चमा समस्या आउँछ भन्ने कुरा त्यतिखेर पनि देखिएको थियो। अनि क्रिस्चियनको नाम निशानै मेटाउने निर्णय गर्यो यसले। अनि रोममा फेरि अर्का बिशप थिए, यिनलाई पनि मारियो। यरुसलेमदेखि लिएर अलेक्जेन्ड्रिया हुँदै कार्थेजसम्म बिशपहरूलाई मारिन्छ। महान विद्वान ओरिगन, मैले त्यहाँ नाम लेख्न बिर्सेछु, ओरिगन एकदमै ठुलो विद्वान थिए। यिनलाई धेरै ठुलो सतावट गरिएको थियो, दुःख दिनसम्म दिएको थियो, जस उनी मर्न चाहिँ मरेनन्। भलेरियन अर्को एउटा दुष्ट, दोस्रो सबभन्दा दुष्ट राजा भने पनि हुन्छ। योभन्दा पछि पनि अर्को एउटा दुष्ट आउँदैछ। सतावट हेर्नुहोस् क्रमिक रूपले नेरोबाट बढ्दै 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 गएको छ। भलेरियसको पालासम्ममा निकै दुःख पाइसकेको छ। हजारौं हजार अगुवाहरूलाई मारियो, बिशपहरूलाई मारियो।
जस्तै यहाँ रुफिना र सेकुन्डालाई आफ्नै प्रेमीहरूले धोका दिँदै सरकारका सामु बुझाए यीशुको लागि तिनलाई चाहिँ यी दुईजना जवान स्त्री हुन् रोमकी अनि यिनको विवाह हुनको लागि मगनी भइसकेको थियो र ती केटाहरू पनि विश्वासी नै थिए तर जब सम्राटले यस्तो क्रूर सतावट गरेपछि ती केटाहरूले आफ्नो विश्वास त्याग गरिदिए विश्वास आफ्नो त्याग मात्रै गरेनन् पछि गएर आफ्नै प्रेमिकालाई पनि धोका दिएर सरकारलाई बुझाइदिए यिनीहरू पनि विश्वासी नै हुन् यिनले इन्कार गरेनन् यीशुलाई जसको कारण आफ्नो ज्यान दिनु पर्यो रोममा त्यसपछि अर्का बिशप स्टेफनस उनको पनि हत्या गरिन्छ टुलुसका बिशप साटुर्नियसलाई एउटा बलियो गोरुको पुच्छरमा बाँधेर त्यसपछि त्यो जुदो गोरुलाई लखेटिन्छ र अब विचार गर्नुहोस् ढुङ्गाले कता कता ठोकिएर साटुर्नियसले आफ्नो ज्यान दिन्छन् रोमका अर्का बिशप सहित सम्पूर्ण चर्चका पदाधिकारीहरूलाई नै टाउको काटिएको थियो 258 मा र योजना ट्रेजर्स अफ लरेन्स भन्ने यसको एउटा छुट्टै रोचक घटना छ त्यो हाम्रो समयको अभावले म त्यहाँ जाँदिनँ तरै पनि उनले चाहिँ बाहिर मसँग त यस्तो खालको महत्त्वपूर्ण खजाना छ भनेर चारैतिर भनेको कारण यो सम्राटलाई लागेछ यो ख्रिस्टियनको त साह्रै ठुलो सम्पत्ति छ कि क्या हो भनेर खोज्दै आएर यिनलाई पक्रिन्छ र त्यसपछि खजाना कहाँ छ भनेर ल देखा तेरो खजाना भनेर लाँदाखेरि त भित्र एउटा त्यस्तै कम्पाउन्डमा लग्यो भने त्यहाँ दुखी गरिब रोगी हिँड्नै नसकेकाहरूलाई यिनले खुवाउने प्याउने गर्दा रहेछन् अनि भन्छ यिनै हुन् मेरा खजाना स्वर्गको सम्पत्ति यही हो भन्दाखेरि त्यो सम्राटको खिल्ली उडाएको देखेपछि यिनलाई नराम्रोसँग त्यति नै खेर मारिन्छ ट्रेजर्स अफ लरेन्स भन्ने एउटा छुट्टै रोचक घटना छ अफ्रिकामा पनि सतावटले छोडेन कार्थेजका महान बिशप सिप्रियन अर्को एउटा इतिहासमा ठुलो नाम आउँछ सिप्रियन यिनलाई पनि यिनले छोडेनन् यिनको पनि घाँटी काटियो तर एउटा कुरो के छ तपाईले इतिहासमा पढ्नुहुन्छ रोमी सम्राटहरूमध्ये रोमले धेरै युद्धहरू हार्यो तर यो सम्राटको पालामा यस्तो गजबले यसले युद्ध हार्दछ सिरियामा जसलाई फारसको राजाले युद्धबन्दी बनाएर लान्छ र फारसमा यसलाई यस्तो दुःख दिन्छ यो एउटा इतिहासमा डरलाग्दो के भन्छ घिनलाग्दो लाजलाग्दो रोमी इतिहासको पाटो भलेरियनलाई त्यसपछि यो हाफुस माफ गर्नुहोस् त्यो पर्सियाको राजाको नाम बिर्सिहाले आफू घोडा चढ्नको लागि घोडा चढ्ने स्टुल बनाउँछ त्यसपछि भलेरियनलाई दुःख दिनसम्म दिन्छ र त्यसरी तडपाई त्यसलाई पर्सियामा मारिन्छ तर सतावटले छोडेन मण्डलीलाई अन्तिम सतावट आउँछ डायोक्लेसियनको सतावट यो डायोक्लेसियन भन्ने एकजना व्यक्ति मात्र भएर यसका डायोक्लेसियनका सन्तान भनेर दुई तीनटा राजाहरू त्यसमा समावेश भएका छन् तरै पनि यसको मुख्य उद्देश्य संसारबाट क्रिस्टियानिटीलाई सदाकालको लागि निर्मूल गर्न थियो 303 मा एउटा उर्दी निकालिन्छ जारी गरिन्छ कि देशमा भएका सम्पूर्ण जातिहरूले सम्राटको मूर्ति पूजा गर्नुपर्छ अथवा कुनै पनि अरु धर्मको मूर्ति पूजा गर्नुपर्छ क्रिस्टियनलाई चाहिँ टर्मिनेट मैले यहाँ टर्मिनेसन अफ क्रिस्टियन्स एन्ड क्रिस्टियानिटी भनेर त्यो ल्याटिनमा टर्मिना क्रिस्टियाना भन्ने त्यो यस्तै उर्दी निकालेको छ विश्वबाट क्रिस्टियनलाई निर्मूल गर्ने उर्दी निकालिन्छ अनि त्यसको लागि बडो योजनाबद्ध तरिकाले गरिएको थियो त्यो चाहिँ विश्वासीहरूका पहिला कुन घरहरू सभाघरहरू कहाँ छन् चर्चहरू कहाँ छन् त्यसको तथ्याङ्क बनाइयो त्यसपछि तिनै ठाउँमा सबैलाई बन्दी बनाइन्छ र त्यसपछि सबै धार्मिक साहित्यलाई नाश गर्ने आज्ञा त बाइबल खोजी बाइबलको बारेमा भजन किताब के थियो त्यहाँ लेखेका पत्रहरू ईसाई विश्वाससँग सरकार राख्ने सम्पूर्ण साहित्यलाई जलाइयो सारा चर्च भवनहरू भत्काइयो नष्ट गरियो र अझ त्यसलाई ठूलो रूपले आकार दिनको लागि सरकारी र सम्राटका भवनमा आफै आगो लाएर फेरि क्रिस्चियनहरूले नै यो गरेको हो भनेर दोष पनि तिनीहरूलाई लगाइयो जुन गाउँमा र शहरमा क्रिस्चियनहरूको संख्या बढी हुन्थ्यो त्यो शहर र गाउँबाट मान्छेलाई भाग्न नदिएर घेरेर त्यही शहरमा आगो लाएर जिउँदै सबै मान्छेलाई विश्वासी अविश्वासी सबैलाई मारियो
र अन्तिम र विश्वव्यापी, यो चाहिँ विश्वव्यापी रूपले रोमी साम्राज्यभरि नै यो सतावट फैलिएको थियो। र अन्तिममा आएर 313 मा यिनको छोराको हार हुन्छ र सम्राट कन्स्टेन्टिनले यो सतावटको अन्त्य गर्नुहुन्छ। यस किसिमले मित्रहरू आजको यो इतिहासको पाटालाई हामीले हेर्दाखेरि सायद कतिलाई यो दिक्क पनि लाग्न सक्छ, तर यदि हामीले विचार पुर्यायौं, एकपटक आफ्नो आँखा बन्द गर्यौं र घोरिएर हामी त्यो संसारमा गयौं, त्यस्तो प्रकारको सतावटको सामना गर्नु परेको खण्डमा कस्तो होला, जसै तपाईको छोरा छोरी श्रीमती अगाडि राखिन्छ, तडपाई तडपाई तिनीहरूलाई मारिन्छ र त्यसपछि तपाईलाई पनि मारिन्छ, तपाईलाई अङ्ग भङ्ग गराइन्छ, हात खुट्टाहरू भाँचिन्छन्, चिरा चिरा पारिन्छ, त्यसमा नुन खुर्सानी छर्किन्छ र अन्तिममा सिंहहरूको बीचमा तपाईलाई फालिन्छ। कतिपटक तपाईलाई छालाको एउटा थैलो बनाइन्छ र त्यो थैलोमा जिउँदै हालिन्छ र त्यसपछि थैलोभित्र सर्पहरू र बिच्छीहरू हालिन्छ र त्यसपछि तपाईलाई त्यतिकै छोडिन्छ, घाँटी चाहिँ बाहिर निकालेको हुन्छ सास फेर्नको लागि। कतिपटक तपाईलाई यो अलकत्रामा बेरेर चोपलेर त्यसपछि काठमा बाँधेर बाटोमा बत्तीको लागि प्रयोग गरिएको हुन्छ। नयाँ नयाँ रोमी क्रूरता कस्तो नौलो नौलो प्रकारको विधिबाट मानिसलाई यातना, ख्रिस्टलाई यातना दिने आविष्कारहरू गरिन्छ। यस्तो सतावटमा हामी जानु परेको खण्डमा हाम्रो विश्वास कस्तो होला? तर तपाईले देख्नुभयो यो उसको यो डेसियसको पालामा 250 को समयमा आइसक्दाखेरि क्रिस्चियन जनसङ्ख्या यति धेरै वृद्धि हुन्छ, यति हजारौंका हजारलाई मारेको छ, तर क्रिस्चियन जनसङ्ख्या बढेको बढै छ। जति जति मार्यो त्यति त्यति वृद्धि हुँदैछ। र 313 मा कन्स्टेन्टिनले त्यसपछि एउटा उर्दी निकाल्नुहुन्छ र भन्नुहुन्छ कि अब चाहिँ मेरो साम्राज्यमा क्रिस्चियनलाई स्वतन्त्रता छ र क्रिस्चियन सताउनेलाई उल्टी सताउने थाले। त्यसपछि हामी त्यस्तो खालको विश्वास बोक्ने सन्तानहरू हौ मित्रहरू। हाम्रा पूर्वजहरूले यो बाइबललाई यहाँसम्म पुर्याउनको लागि, यो सुसमाचारलाई यहाँसम्म पुर्याउन त्यति ठुलो बलिदान दिएको इतिहास छ। त्यसैकारण तपाईँ एउटा सानो चर्चको पास्टर हुँ भन्दैमा कहिले पनि आफूलाई हीनता बोधले नहेर्नुहोस्। तपाईँ नेपालको कुनै गाउँमा हुनुहुन्छ होला, अमेरिकाको पनि कुनै एउटा सानो सहरमा हुनुहुन्छ होला, अथवा कुनै पनि देशको तपाईँ खाडी क्षेत्रमा अथवा कहीँ एउटा सानो कोठामा तपाईँ संगति गर्दै हुनुहुन्छ होला। कहिले पनि तपाईँले यो नसोच्नुहोस् कि तपाईँ एउटा कमजोर व्यक्ति हो, हैन। तपाईँ मेरो पछाडिपट्टि महान परमेश्वरका दास दासीको रगतको मूल्य छ। जसरी उहाँहरूले हाम्रो लागि रगत बगाएको छ भनेदेखि आज हामीहरूले पनि उहाँहरूले बगाएको रगतको सम्मान गर्नको लागि ख्रीष्ट येशूमा साँचो पवित्र निष्कलङ्क जीवन बिताउनु छ। गएको हप्तामा मैले यहाँलाई भनेको थिएँ, तपाईँ साहसी जीवन बिताउने हो भनेदेखि तपाईँ र मेरो विवेक शुद्ध हुनुपर्छ र तपाईँ र मेरो हृदयमा प्रेमले भरिएको हुनुपर्छ र हाम्रो मगज ज्ञानले भरिएको हुनुपर्दछ। र यस्तो किसिमको सतावटमा जाने विश्वासीहरूले कहिले पनि आफ्नो सम्राटलाई सरापेका छैनन्, सताउनेलाई सरापेका पनि छैनन्। यिनीहरूको नाश होस् भनेर प्रार्थना पनि गरेका छन्। उल्टै हे परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस् भनेर नै आफ्नो मुखबाट प्रेमको भाषा बोलेर नै मरेका छन्। भने आज नेपाल सरकारले होस् अथवा गैर इसाई मित्रहरूले हाम्रो विरुद्धमा बोल्दा लेख्दा हामी आत्तिनु पर्दैन र उहाँहरूलाई घृणा पनि गर्नु पर्दैन। उहाँहरूप्रति दयालु भएर प्रार्थना चाहिँ गर्नुपर्छ, हे परमेश्वर उहाँहरूले पनि तपाईलाई चिन्न सकुन्।
त्यो एउटा पक्ष छ भनेदेखि दोस्रो पक्ष तपाईको जीवनमा दुःख कष्ट सतावट खेदो परीक्षा आइरहेछ भनेदेखि हरेस खान हुँदैन। अझ बलियो भएर जोस जाँगर पूर्ण भएर येशूको लागि हामी अगाडि गयौं भनेदेखि हाम्रा पूर्वजहरूले दिएको बलिदान प्रति पनि हामीले श्रद्धा जनाएका ठहरिनेछौँ। आज मेरो गन्थन यही राख्छु। सबलाई जय मसीह। जय मसीह। थ्याङ्क यू पास्टर बालाई। अत्यन्तै विश्वासको इतिहास अथवा परमेश्वरको वचन जुन अहिले हाम्रो हातमा छ त्यसको पछाडि कतिवटा योगदान भएका छन्, कति मानिसहरूले चाहिँ आफ्नो रगतको आहुति दिएका छन्, कति मानिसले जीवनको आहुति दिएका छन् भन्ने कुराहरूलाई हामीलाई चाहिँ देखाइदिनु भयो, मार्गनिर्देशन गरिदिनु भयो। त्यसको लागि हामी तपाईप्रति आभारी छौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी छोटो छोटो एक दुईवटा चाहिँ इन्साइट लिएर हामी अनि प्रार्थना गर्नेछौँ। सबैभन्दा पहिला म हाम्रो पास्टर डाक्टर मनोज श्रेष्ठलाई यो समय लिन अनुरोध गर्दछु। पास्टर आवाज आएको छैन हजुरको। म्युट भइरहेछ। हुन्छ, तपाईहरु सबैजनालाई धन्यवाद। जय मसीह। हामी पास्टर भोजलाई धन्यवाद दिन्छौँ। उहाँले 300 वर्षको इतिहास हैन 60 मिनेटमा 1 घण्टामा भन्ने कोसिस गरिराख्नु भएको छ। यो सजिलो छैन। अनि हामीहरु मध्ये कतिजना यदि एकाडेमिक ब्याकग्राउन्डबाट आएको छैन, यसरी विभिन्न धेरै इन्फर्मेसनहरु एकैचोटि लिँदाखेरि कतिपटक हामीलाई गाह्रो हुन सक्छ। तर पनि हामीले यसरी सुरु गर्यौं भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको मगज चाहिँ कस्तो छ भनेदेखि हामीले जति एक्सरसाइज गर्यो त्यति बढ्छ। हामीले यो मैले सक्दिन भने तपाईले छोड्नु भयो, तपाईले कहिले पनि सक्नुहुन्न। तर म सक्छु, अहिले फर्स्ट टाइम त बुझिन तर भोलि बुझ्छु कि भनेर हामीले कोसिस गरिराख्यौं भनेदेखि तपाईँ यो कार्यक्रममा आइराख्नुस्, सिकिराख्नुस्। 1 वर्षपछि तपाईले आफूलाई एकदमै अब हामी 1 वर्षसम्म पुग्छ कि पुग्दैन थाहा छैन, परमेश्वरको अनुग्रह भयो भने त अवश्य पुग्छ हैन। तर समय बित्दै जाँदाखेरि तपाईले आफूलाई एकदमै फरक व्यक्ति पाउनु हुनेछ भन्ने कुरा म भन्न चाहन्छु। किन भनेदेखि हामी सबैको मगज परमेश्वरले बनाउनु भएको। अनि पहिलोचोटि गर्दा दोस्रोचोटि गर्दाखेरि ओहो यो त बुझिन भने जस्तो लाग्यो भने सधैँ नबुझ्ने तपाईँ हुनुहुने छैन। म यो पक्का ग्यारेन्टी साथ गर्न सक्छु हैन। त्यसकारण तपाईँ लागिराख्नुस्, दोहोर्याउनुस्। यो हामीले यसमा हाम्रो पेजमा युट्युबमा राखिराख्नेछौँ, दोहोर्याएर तेरेर हेर्नुस्। अनि यो आज हामीले थाहा पाउनुपर्ने कुरा आजको शिक्षाबाट के भनेदेखि हाम्रो प्रभु चाहिँ बलिदान हुने प्रभु हुनुहुन्छ। हामी यस्तो परमेश्वरलाई मान्छौँ जसले आफ्नो प्राण क्रुसमा दिनुभएको छ। तर कहिलेकाहीँ हामीले हाम्रो विश्वासलाई राम्रोसँग बुझेन भनेदेखि हामी अरूलाई बलिदान गराउने मान्छे हुन सक्छौँ हैन। हाम्रो प्रभु मात्र हैन, प्रभुका सबै चेलाहरू बलिदान भएर गए, आफ्नो जीवन दिएर गए, प्रभुको निम्ति दुःख कष्ट भोगेर गए, सुसमाचारको निम्ति जिए, सहे। हिब्रूको पुस्तक 11 अध्यायमा हामीले हेर्यौं भनेदेखि त्यहाँ विश्वासका वीरहरूको बारेमा लेखेको छ हैन। अनि म के भन्न चाहन्छु भनेदेखि हामीले यो जति पनि इन्फर्मेसन पाउँछौँ योबाट हामीले अरूलाई भन्दा आफैलाई हेरौँ। हामीले चाहिँ कसरी आफूलाई हेरिराखेका छौँ हैन। उनीहरूले यस्तो बलिदान गरेर यस्तो विभिन्न गरेको छ भनेदेखि मैले चाहिँ प्रभुको निम्ति के बलिदान गर्न सकेको छु। अनि मैले पुरानो करारको नियमबाट सिकाउँदै गर्दाखेरि one way to approach God is through sacrifice। परमेश्वरको सामुने बलिदानद्वारा हामी चाहिँ अगाडि जान्छौँ हैन। कतिले जीवन बलिदान गर्नुभएको छ भनेदेखि फरक फरक मानिसहरूले फरक फरक कुराहरू बलिदान गरिराखेका छन्। कसैले करियर बलिदान गर्छ, कसैले के बलिदान गर्छ। तर यही कुरा हो, मण्डली इतिहासमा बाइबलमा सबै कुरामा हामीले हेर्यौं भनेदेखि प्रभुको निम्ति जिउनु, प्रभुको निम्ति दिन खोज्नु चाहिँ वास्तवमा पाउनु हो। जसले जतिजनाको यो हामीले हेर्यौं हैन दुःख भोग्यो भन्ने वास्तवमा तपाईले छक्क पर्नुहुनेछ। उहाँहरू चाहिँ गेन गर्नेहरू हुनुहुन्छ। उहाँहरूले खास प्रभुको निम्ति दुःख भोग्नेहरू हैन, वास्तवमा प्रभुमा दुःख भोग्ने एउटा उहाँले मौका पाउनु भयो। उहाँहरूको जुन इनाम परमेश्वरले दिनुहुन्छ त्यो चाहिँ एउटा सुनौलो अक्षरले लेखेको जस्तै छ। त्यसकारणले गर्दाखेरि अहिले यसो हेर्दा बिचराहरू भन्ने कुरा हैन, तर उहाँहरूले त के छ आफ्नो दौड सिद्ध्याउनु भयो। पावलले भनेको जस्तै मैले मेरो दौड सिद्ध्याएको छु भन्न सक्नेहरू उहाँहरू हुनुहुन्छ। अनि आज तपाईँ र हामी छौँ हैन। हामी त्यस्तो परमेश्वर, त्यस्तो हाम्रो अगाडिका विश्वासका वीरहरूलाई पछ्याउने यतिका विश्वासका विटनेसहरू, साक्षीहरूले हामी घेरिएकाहरू
हामी पनि हाम्रो विश्वासमा चाहिँ एकदम बलियो हौँ भन्ने चाहिँ हामीलाई यसले सिकाउँदछ। हुन्छ, यति नै राख्छु म। धन्यवाद अर्जुन दाजुलाई। यसपछि छोटो चाहिँ इन्साइट राखिदिनलाई म आदरणीय पास्टर नर्बु तामाङज्यूलाई अनुरोध गर्दछु। हुन्छ, यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह र आदरणीय सर भोजराजलाई धेरै धन्यवाद। म त यस्तो लाग्यो अहिले एक सेकेन्ड हामी सबैजना मौन रहेर मौन धारण गरौँ, ज्ञात अज्ञात शहीदहरूलाई प्रभुको नाउँमा शहीदहरूलाई सम्झौँ जस्तो पो लाग्यो है। हामी साँच्चै नै यति धेरै इतिहासमा चाहिँ प्रभुको मृत्युपछि इतिहासमा हामीले शहीद भएको अझै यो त एउटा इतिहासमा कोरिएको कालखण्डमा कालान्तरमा इतिहासमा राखिएको कुरा मात्रै हो। अझ धेरै ज्ञात अज्ञात शहीदहरू प्रभुको नाउँमा थिए हैन, अझै पनि छन् नाइजेरियामा, इरान इराकतिर। अब विचार गर्दाखेरि हाम्रो विश्वास चाहिँ सस्तो छैन। म चाहिँ यही भन्छु, इसाई विश्वास सस्तो छैन, इट इज भेरी कस्टली है। प्रभु यीशु ख्रीष्टले क्रुसमा आफ्नो बलिदान दिनुभयो, तर उहाँको सन्नति, उहाँ पछि आउने सन्तजनहरूले, सन्तगणहरूले, सेवक सेविकाहरूले सुरुवाती दिनहरूमा यति धेरै शहीद र यति साह्रै आहुति दिनुभयो, यसको हिसाब किताब छैन। हामीले गरेको विश्वास चाहिँ अति नै गम्भीर, अति नै महत्त्वपूर्ण र किम्मती, यसको दामै छैन है। अनि आज भोलि प्याराडक्स, आइरोनिकली कन्ट्राडिक्सनमा चाहिँ मलाई के लाग्छ भने आज भोलि हामी इसाई विश्वासहरू अलिकति उशृङ्खल, अलिकति गति छाडा, अलिकति तपाईको अलिकति होइन निकै नै गति छाडा, निकै नै उशृङ्खल, निकै नै एकदमै फुरफुर, धेरै नै चोरीबुरी, धेरै नै गुड्डी गुड्डी है। मेसेजै हेर्नुहुन्छ भने, सर्मन हेर्नुहुन्छ भने खालि गुड्डी गुड्डी मेसेज, खालि आशिषै आशिष, खालि प्रेज द लर्ड, खालि हालेलुया हैन, खालि सेलिब्रेसन, खालि हनीमुन। तर यो इतिहासलाई हेर्यौं भने हाम्रो गम्भीरता, हाम्रो सहनशीलता, हाम्रो बलिदानको लेखाजोखा कसरी हुन्छ है। आजभोलि हामी धेरै सस्तो लोकप्रियतामा र सस्तो विश्वासमा धेरै विश्वासीहरू होमिएका हामी पाउँछौँ। पुलिसले 2 झापट मात्रै लायो भने ख्रिस्ट छोड्ने विश्वासीहरू पनि छन्। आज जेल हाल्नै पर्दैन, बन्दुक तेर्साउनै पर्दैन, 2 झापट एउटा डन्टे पुलिसले दियो भने मात्रै पनि नै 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 हुन्छ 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 म भन्ने विश्वासीहरू पनि छन्। आज म एकदमै चन्द्रायनी गर्न तयारी छु, लो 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 हुन्छ साहब भइगयो छोडिदिनुहोस् भनेर पाउ पर्ने विश्वासीहरू पनि छन्। यति सस्तो, यति साह्रो गुड्डी गुड्डी, यति साह्रो उशृङ्खल है। यो सबै इतिहास पढ्दाखेरि मैले चाहिँ मूल्याङ्कन गर्ने मौका पाइरहेको छु। मेरो विश्वास साँच्चै नै सस्तो विश्वास हो कि मेरो विश्वास साँच्चै नै किम्मती दामी है, एकदमै दाम परेको विश्वास हो। हामीले विचार गर्नु चाहिँ अति नै आवश्यक छ। साँच्चै नै ज्ञात अज्ञात शहीदहरूप्रति परमेश्वरमा भएर म साँच्चै नै श्रद्धाञ्जली त नभनौँ, तर परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु। कतिचोटि पछुतो गर्न चाहन्छु, कतिचोटि विश्वासलाई त्यागेर उशृङ्खलपनमा हैन, सेलिब्रेसन मोडमा मात्रै खालि हल्का फुल्का, खालि आशिष, खालि उपभोक्ता, खालि कन्ज्युमर मात्रै भइरहेका छौँ। खालि लिने, आफूले प्रापक मात्रै, रेसिपिएन्ट मात्रै, सबै कुरो मलाई, सबै कुरो मलाई, शान्ति मलाई, उपभोग मलाई, खानादाना मलाई, रमाइलो मलाई, यो प्रकारका दुःख कष्ट भोग हामी आफैले निम्त्याउने त होइन, तर तयारी छौँ कि छैनौँ है। परमेश्वरलाई धन्यवाद होस्। यो सबै इतिहासको कुराहरूले म आफैलाई विनम्र तुल्याउन चाहन्छु। क्षमा माग्नुपर्ने ठाउँमा प्रभुसँग क्षमा माग्छु, सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्छु। मेरो मेसेज कतिको गहकिलो छ,
मेरो विश्वास कतिको गहकिलो छ, कतिको किम्मती छ, हामीले एउटा तौलमा, एउटा ढकपल्लामा, तराजुमा राखेर जोख्ने समय चाहिँ यो। धन्यवाद होस्, प्रभुलाई महिमा भएको छ। हस्, थ्याङ्क यू सो मच पास्टर बालाई। अब हामी चाहिँ इन्साइट चाहिँ प्रार्थना पछि लिनेछौँ। तबसम्म हामी प्रार्थना गरेर हामी यो अन्तिम प्रार्थना गर्नेछौँ। त्यसपछि हाम्रो इन्साइटहरू अनि त्यसपछि हाम्रा जिज्ञासाहरू हामी जारी नै गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना सहभागी हुनेछौँ। हामीसँग चाहिँ पहिलो पटक प्रार्थना गर्दै हुनुहुन्छ, हामी उहाँलाई स्वागत पनि गर्छौँ। पास्टर रतन मोथी मणिपुरबाट हुनुहुन्छ, इन्डियाको रिमोट स्टेट, नर्थ इस्ट स्टेट मणिपुरबाट हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै हामी प्रार्थनामा सहभागी हुनेछौँ। हजुर आफूलाई अनम्युट गरिदिनु र सुरु गरिदिनु होला। भएन? भयो? हजुर सुरु गरिदिनुहोस् ल। अच्छा अच्छा, ल हस्, धन्यवाद छ। हामी प्रार्थना गरौँ। महान जिउँदो परमेश्वर, हामी तपाईलाई हाम्रो हृदयको अन्तस्करणबाट धन्यवाद दिँदछौँ। प्रभुजी, बितेको दिन बितेको समयहरूबाट तपाईँ परमेश्वरले हामीलाई सुरक्षा र शान्ति अनुसाथ राख्नुभयो। प्रभुजी, आउने हानि नोक्सानी दुर्घटना परीक्षा सबै कुराबाट बचाएर तपाईँ यीशु प्रभुलाई नै प्रभु धन्यवाद अनि तपाईँ परमेश्वरलाई नै महिमा गर्ने मौका दिनुभयो। धन्यवाद छ परमेश्वर। आजको क्लास पनि प्रभुजी हामीले मण्डली इतिहासहरूबाट प्रभु साँच्चै नै अगाडिका विश्वासीहरूको जीवनहरू देख्न हामीले पायौँ, सुन्न पायौँ, बुझ्न पायौँ। प्रभु तपाईलाई धेरै धन्यवाद होस्। प्रभु, जस छोराबाट वचनहरू हामीलाई सुनाउनु भयो, तपाईँ पिता परमेश्वरको महिमा भएको होस्। प्रभुजी, प्रभु आउने दिनहरूमा फेरि पनि यसरी नै योभन्दा पनि अझै महत्त्वपूर्ण गहिरा र गुप्तका कुराहरू प्रभु तपाईँका छोराबाट प्रभु हामीलाई सुनाउनुहोस्, हामीलाई सिकाउनुहोस्, हामी बुझ्न सकौँ र अनि हाम्रा मण्डलीका सबैजनालाई पनि प्रभु हामी सिकाउन सकौँ, बुझाउन सकौँ र तपाईँ परमेश्वरको महिमा भएको होस्। धन्यवाद छ प्रभु। आज रातभरिको भार पनि तपाईँ पिता परमेश्वरको हातमा हामी सुम्पिन्छौँ। प्रभु, हामी कतिजना आफ्नो आफ्नो ठाउँमा जानेछौँ। अब प्रभु हाम्रो घरतर्फ हामी फर्किनेछौँ, हाम्रो बिस्तारातर्फ हामी फर्किनेछौँ। र प्रत्येकलाई तपाईँ परमेश्वरले आफ्नो अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ प्रभु पिता परमेश्वर। हामी सबैको शरीर, आत्मा, प्राण, जीवन तपाईँ परमेश्वरको हातमा सुम्पिँदै हामी बिन्ती माग्छौँ। हामीलाई अति नै माया गर्ने र पापबाट उद्धार गर्ने हाम्रो प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। आमेन। धन्यवाद पास्टर बालाई, हामीसँग जोडिनु भएको लागि हामी धन्यवाद भन्दछौँ। र हामीसँग केही पास्टरहरू नयाँ जोडिनु भएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। पास्टर राजन गजमेर केन्टुकी युएसएबाट जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ र धन्यवाद भन्दछौँ। त्यसै गरी पास्टर भीमलाल दर्नाल इन्डियाबाट जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ र धन्यवाद दिन्छौँ हजुरहरू जोडिनु भएको लागि। आउनुहोस् हामी छोटो चाहिँ एउटा इन्साइट लिएर त्यसपछि हामी अन्य कार्यक्रममा जानेछौँ। हामीसँग हात उठाउनु भएको छ पास्टर मनोहर पाठक, एल्डर कृष्ण शर्मा, अरू पनि हजुरहरू हात उठाइराख्नु होला। म यो समय दिँदछु हाम्रो पास्टर विजय कर्मचारीज्यूलाई छोटो इन्साइट राखिदिनुको लागि। यहाँ सबैलाई जय मसीह। फेरि प्रभुलाई धन्यवाद चढाउँछु आजको यो समयको लागि, सेवाको लागि, सङ्गतिको लागि। आजको यो इतिहासले फेरि एकपल्ट हामीलाई याद दिलाएको छ तीनवटा प्रमुख कुराहरू संक्षेपमा। एउटा कुरा चाहिँ हाम्रो अग्रजहरूले सत्यताको खातिर, विश्वासको खातिर, बोलावटको खातिर कुन हदसम्मको उनीहरूले
सताव दुःख कष्ट भोगे भन्ने कुरालाई हामीले राम्रोसँग हामीले जान्ने मौका पाएका छौँ। हामीहरूको चाहिँ यो इतिहास हो, यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। सुरुवातीको मण्डली कहिले पनि शक्तिको पछाडि लागेन, को ठुलो को चाहिँ नि कसको पद ठुलो भन्ने कुराको पछि कहिले पनि लागेन। सुरुवातको मण्डली कहिले पनि सम्पन्नताको पछि लागेन। तेस्रो शताब्दीसम्म पनि मण्डलीको आफ्नो प्रपर्टी भन्ने थिएन। यहाँसम्म कि भएको कुरा उनीहरूले एक आपसलाई बाँडी चुडिदिन्थे, तर हामी सम्पन्न बन्नुपर्छ, हामीलाई धन सम्पत्ति चाहिन्छ भनेर सम्पत्तिको सम्पन्नताको पछि कहिले पनि लागेको हामी इतिहासमा पाउँदैनौँ। र तेस्रो कुरा चाहिँ मण्डली सुखविलासिताको पछि कहिले पनि लागेन है। अनि यो चाहिँ हाम्रो इतिहास हो। मण्डलीको सुरुवातदेखिको इतिहासमा चाहिँ सत्यताको खातिर, विश्वासको खातिर, बलको खातिर विश्वासीहरू, हाम्रा अग्रजहरू शक्ति, सम्पन्नता, सुखविलासिताको पछि कहिले पनि लागेन। दोस्रो कुरा, सुरुवातीदेखि नै मण्डलीले दुई प्रकारको समस्या भोगिआएको छ, एक्सटर्नल प्रब्लम र इन्टर्नल प्रब्लम भन्छ। एक्सटर्नल प्रब्लम भन्नाले पर्सिक्युसन, सतावटको उनीहरूले सामना गर्नु पर्यो, र इन्टर्नल प्रब्लम भन्नाले मण्डलीभित्र हुने विविध प्रकारको समस्याहरू, फल्स टिचिङहरू, डिभिजनहरू, एक आपसमा विभाजन मनस्थितिको कुराहरू। तर एउटा कुरा के वास्तविक हो भने एक्सटर्नल प्रब्लमले मण्डलीलाई कहिले पनि कमजोर बनाएन, पर्सिक्युसनले मण्डलीलाई कहिले पनि कमजोर बनाएन। यतिका धेरै पर्सिक्युसनको बावजुदमा पनि, यतिका धेरै मण्डलीले भोगेको सतावटको बावजुदमा पनि मण्डली व्यापक रूपमा बढ्दै गए, मण्डली कहिले पनि कमजोर भएन। तर मण्डलीलाई कमजोर बनाउने तत्त्व भनेको चाहिँ इन्टर्नल प्रब्लम, हामीभित्र भएको इमोरालिटीहरू, हामीभित्र भएको डिभाइडेड मनस्थितिहरू, विभाजित मनस्थितिहरू र हामीभित्र भएको चाहिँ झुठा शिक्षाहरू, यसले चाहिँ मण्डलीलाई कमजोर बनाउने हो। त्यसैले आज र तपाईँ र हाम्रो फोकस चाहिँ हामीले एक्सटर्नल प्रब्लम, मलाई सतायो भनेर सरकारसँग झगडा गर्ने, मुख छाडेर हिँड्ने, जेपाते गरेर हिँड्ने, भोक हडताल बसेर हिँड्ने, बाटोमा तमासा गरेर हिँड्ने, सरकारलाई भिख मागेर हिँड्ने, मलाई यो चाह्यो त्यो भनेर त्यो प्रकारको चाहिँ भिखारी मनस्थिति भन्दा पनि अहिलेको समस्या भनेको चाहिँ तपाईँ र मलाई इन्टर्नल प्रब्लमलाई हामीले एड्रेस गर्नुपर्छ। हामीभित्र भएको अनैतिकताको कुराहरू, हामीभित्र भएको चाहिँ नि विभाजित मनस्थितिका कुराहरू र हामीभित्र भएको चाहिँ नि झुठा शिक्षाहरूलाई सम्बोधन गरेन भनेदेखिलाई मण्डली जहिले पनि कमजोर हुन्छ, यो कुरा हामीले याद गर्नुपर्छ। र तेस्रो कुरा चाहिँ नि अलिकति हाम्रो पास्टर नर्बुले भन्नुभयो, अब हामी सधैँभरि कन्ज्युमर मेन्टालिटीमा रहनु हुँदैन, अब हामी चाहिँ कन्ट्रिब्युटर मेन्टालिटीमा हामी जानुपर्छ। फ्रम कन्ज्युमर टु कन्ट्रिब्युटर। डिसाइपलसिपको प्रोसेस नै यही हो। सुरुवातमा जहिले पनि विश्वासीहरू विश्वासमा आउँदाखेरि कन्ज्युमर मेन्टालिटी लिएर आउँछ, मैले के पाउँछ, रोगबाट चङ्गाई पाउँछ कि, मेरो काम पाउँछ कि, मैले व्यवसाय पाउँछ कि, विदेश जान पाइन्छ कि। जहिले पनि सुरुवातको समयमा त्यो वास्तवमा खराब होइन, किनकि मान्छेमा एउटा एक्सपेक्टेसन हुन्छ जसैमा। तर सधैँभरि हामी कन्ज्युमर भएर रहन्छौँ भनेदेखिलाई चाहिँ त्यो चाहिँ धेरै ठुलो विडम्बना हुन्छ। अनि आजको मण्डलीको युगमा चाहिँ सबभन्दा ठुलो हाम्रो लागि चुनौती चाहिँ मण्डली अब कन्ज्युमरबाट कन्ट्रिब्युटर कसरी बन्ने। हामी सधैँभरि कन्ज्युमर भएर सेवकाईको कारणले, विश्वासको कारणले कसरी म शक्तिमा पुग्ने, कसरी म सम्पन्नतामा पुग्ने, धन सम्पत्ति कसरी मैले आर्जन गर्दै जाने र कसरी सुखविलासिताको जीवन जिउने भने सधैँभरि यसु ख्रीष्टलाई एउटा माध्यम बनाएर, मिन्स बनाएर हामी अरू कुरा प्राप्तिको लागि पछि लाग्ने हो कि, अथवा यसु ख्रीष्ट चाहिँ हाम्रो एन्ड हो, उहाँ चाहिँ हाम्रो गन्तव्य हो। र त्यो हो भनेदेखिलाई चाहिँ अब हामी कन्ज्युमरबाट अब हामी कन्ट्रिब्युटरमा जानुपर्छ। मैले के पाउँछ, कसरी म सम्पन्न बने, धनी बन्ने भन्ने, शक्तिमा पुग्ने, विलासिताको जीवन जिउने भन्ने त्यो मेन्टालिटीबाट छोडेर अब चाहिँ यो एकपटक जिउने जीवनले म ख्रीष्टको लागि के दिन सक्छु। हाम्रा अग्रजहरूले त्यो कन्ट्रिब्युट गरे, तपाईँ र म आज यो अवस्थामा आइपुग्यौँ हाम्रो मण्डली। र आज तपाईँ र मैले त्यो कन्ट्रिब्युट दिन गर्न सकेन भनेदेखिलाई मलाई जहाँसम्म लाग्छ भावी पुस्ताको लागि धेरै ठुलो विडम्बना हुनेछ। यो चाहिँ हाम्रो लागि ठुलो सन्देश हो आजको मण्डली इतिहासको शिक्षामा। हस्, धन्यवाद। थ्याङ्क यू पास्टर बा, हजुरको चाहिँ महत्त्वपूर्ण इन्साइटको लागि। आउनुहोस् हामी अब चाहिँ हाम्रो आदरणीय पास्टर मनोहर पाठकजीबाट पनि यो समय उहाँले लिइदिनुहुनेछ। होस्, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो पास्टर डाक्टर भोजराज भट्टज्यूलाई धेरै धेरै धन्यवाद। मैले भर्खर विश्वास गरेको बेलामा साधु सुन्दर सिंहको किताब पढेको थिएँ र उनको सतावटको बारेमा सुन्दै गर्दा, उनले भोगेको सतावटको बारेमा सुन्दै गर्दा विश्वासी भएको नाताले, परिवारबाट अलिअलि त्यागिन लागेको नाताले, सँगसँगै काम गर्नेहरूसँगबाट त्यागिएको नाताले मलाई कहिलेकाहीँ लाग्थ्यो दुःख भोग्नै पर्ने थियो। तर पछि चाइनाको सतावटको बारेमा धेरै कुरा सुने अनि
त्यो बारेमा त्योभन्दा अरू कुराहरू सुनेको थिएन। खालि पत्रुसलाई त्यो उल्टो क्रुसमा टाँगियो वा तेलमा डुबाइयो भन्ने पक्का नभए पनि अलिअलि सुनेको थिएँ। तर अहिले यो सेसनले मेरो आँखा खोलेको छ। क्रिस्चियन इतिहास साँच्चै रगतले लेखिएको रहेछ, त्यो थाहा भयो। पहिला 3 वर्षमा जुन जुन कारणले मान्छेहरूलाई सताइएको थियो, अहिले पनि सताउने कारण चाहिँ लगभग उस्तै रहेछ। तर सतावट त्यति बेलामा जुन कठोर सतावट थियो, अहिले त तुलनामा केही सतावटै छैन भने पनि हुने रहेछ। भएको सतावट पनि कहिलेकाहीँ त्यसले हामीलाई बढाएकै रहेछ, हामीलाई बनाएकै रहेछ। हामीले त्यो सिक्यौँ। ख्रिस्टले आफ्नो जीवन दिनुभयो र उहाँले हामीलाई अहिलेसम्म पनि आफ्नो क्रुस बोकेर हिँड्ने बारेमै सिकाउनु भएको छ। त्यसै कारणले हामीले सतावट भोग्ने कुरामा डराउन पर्ने होइन, तर विश्वासको खातिर दुःख भोग्न हामी सधैँ तयार रहन पर्ने रहेछ। अघि हामीले सुन्यौँ कि इसाई विश्वास सस्तो छैन, मूल्य चुकाइएको छ र ख्रिस्टको जीवन र धेरै शहीदहरूको मूल्य चुकाइएको छ। मैले आज पाएको कुराहरू यी हुन्। तर एउटा प्रश्न मलाई सोध्न मन लाग्यो। आजभोलि बुटोलमा आइसकेपछि म समाजका धेरै कार्यक्रमहरूमा भाग लिन्छु। त्यसमध्ये मौन धारण गरौँ। अनि त्यो मौन धारण गर्ने बेलामा किन यिनीहरूले मौन धारण गर्छन्, यसको अर्थ के छ? सायद यो मौन धारण गर्ने चाहिँ ती परिवारहरूलाई तिनीहरूले गरेका असल काम सम्झने, तिनीहरूका परिवारहरूको निम्ति प्रार्थना गर्ने, त्यो खालको कारण होला भन्ने लाग्थ्यो। र मैले चाहिँ नि त्यो परिवारहरूको निम्ति, उनीहरूका परिवारहरूको निम्ति प्रार्थना गर्थेँ। अरू मौन धारण गर्थेँ, मनमा नै प्रार्थना गर्थेँ। अनि अहिले हाम्रो नर्बुले के भन्नुभयो? पास्टर नर्बुले मौन धारण गरौँ भन्नुभयो। अनि त्यो भन्ने बित्तिकै मेरो मनमा निस्किहाल्यो, यही बेला हो सोध्ने, किनभने यहाँ त क्रिस्चियनहरू नै छन्। मौन धारणको कुरो त यिनीहरूले अझ राम्रोसँग बताइदेलान्। त्यसै कारणले मेरो मनमा आयो, मौन धारणको अर्थ के हो भन्ने थाहा भएन। एकपटक हामीले अलिकति बताइदिउँ न, ताकि हामी धेरैले मौन धारण चाहिँ मान्छेहरूले किन गर्ने रहेछन् भनेर थाहा पाउन सकौँ। धन्यवाद। ल, मैले चाहिँ के भनेको भने मौन धारण इन अ सेन्स अब अन्य मित्रहरूले जस्तै सभाहरूतिर जस्तै एकछिन त्यो अब देखावटी होइन, तर मौन धारण इन अ सेन्स अब यसलाई चाहिँ मैले एउटा क्लिचेको रूपमा लिएको हुँ। एकचोटि घोत्लौँ न, एकचोटि हामी सम्झौँ, एकचोटि हामी विचार विमर्श गरौँ, याद गरौँ, फेरि रिभ्यू गरौँ भन्ने हिसाबमा मात्रै हो। अब सबै तर त्यो ओरिजिनल कारण सायद त्यही थियो होला, किनभने त्यहाँ विभिन्न धर्मका मान्छेहरू आए अनि त्यसकारणले प्रार्थना गर्न भन्न मिलेन, त्यसकारणले मौन धारण गरौँ भने होलान्। वास्तवमा ओरिजिनल कारण त प्रार्थनै गर्ने हुन सक्थ्यो कि भन्ने चाहिँ मेरो मनमा लागेको हो। मौन धारणलाई म साह्रै नराम्रो प्रार्थना गर्ने एउटा समय र मेलो हो। धन्यवाद। मेरो विचारमा यो खासमा चाहिँ मृतकहरूप्रतिको सम्मान हो। यो हाम्रो नेपालमा त होइन, संसारभरि यो गर्ने चलन छ। कोही मान्छे मर्दाखेरि त्यसैले यसमा कुनै धर्मको कुनै संस्थाको कुरा भन्दा पनि कोही व्यक्ति मर्दाखेरि कुनै पनि क्षेत्रमा अनि एउटा विशेष गरिकन अति नै महत्त्वपूर्ण व्यक्ति मरेको छ भनेदेखिलाई 1 मिनट भनेर मौन धारण गर्ने संस्कार चाहिँ संसारैभरि छ। त्यसैले हामी इसाईको नातामा हामीले यसरी सम्मान प्रकट गर्नु हाम्रो लागि समस्या होइन। एउटा कुरा वास्तविकता के पनि हो भनेदेखिलाई फेरि मरेकोलाई हामी प्रार्थना गर्दैनौँ, उसको आत्मालाई शान्ति पाओस् यो भन्ने कुरा हामी गर्दैनौँ। किनभने जिउँदोमा छँदाखेरि जे गर्यो त्यसको आधारमा उसको गन्तव्य निर्धारित हुने हो। मरेपछि हामीले गरेको प्रार्थनाले उसको आत्माले शान्ति पाउने भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यसले त्यो क्षेत्रमा गयो भने चाहिँ त्रुटि हुन्छ। तर एउटा सम्मान स्वरूप हामीले आदर स्वरूप हामी मौन बस्छौँ भने अनि त्यो चाहिँ वास्तवमा ऐतिहासिक रूपमा मानिसहरूले पालन गरिआएको र हामी विश्वासीको लागि त्यो समस्या छैन। अनि त्यसैले हाम्रो पास्टर नर्बुले त्यो भन्नुहुँदाखेरि मलाई जहाँसम्म लाग्छ यो असान्दार्भिक छैन, यो राम्रो कुरा हो। हाम्रो अग्रजहरूले गर्नुभएको त्यत्रो योगदान, त्यत्रो बलिदान, कस्तो प्रकारले उनीहरूलाई मारे, अघि बौला नेहरूले कुन हदसम्म दुःख दिए, उसको सङ्गीतको र उसको चाहिँ रोमलाई एउटा नयाँ सहर बनाउने सपनामा सारा इसाईहरूलाई दोस्याएर त्यहाँ यति विभत्स रूपमा शेरलाई अनि त्यति बेलाका भालुहरूलाई चिथरी चाहिँ झम्टेर खाएर इसाईहरूलाई विभत्स प्रकारले मारे।
यहाँसम्म कि इसाईहरू मरेको त्यो लास हेर्दाखेरि यति साह्रो डिस्टर्ब भयो कि त्यो लास हेर्दा पनि किन डिस्टर्ब भयो भने उनीहरू हाँसिरहेको देखे उसले, त्यो मरेको लासमा पनि उनीहरूको मुहार हाँसेको जस्तो, अनि छन् छटपटाउन थाल्यो। अनि इसाईहरू मर्दा पनि हाँस्दो रहेछ, किन हाँस्छ यिनीहरू भनेर त्यति साह्रो चाहिँ नि त्यो विभत्स प्रकारले मारेको। तर अन्तको त उसले आत्महत्या गरेर मर्यो। त्यो पीडा चाहिँ उसमा रहँदैछ। त्यसैले यो हाम्रो इतिहास हो। त्यसैले हाम्रो पास्टर नर्मले मेरो विचारमा मौन धारण गर्नुमा मलाई लाग्छ यो राम्रो सान्दर्भिक हो। हाम्रो सम्मान हाम्रो हुनुपर्छ, आदर हुनुपर्छ र एक प्लेटको कुरै भन्दा पनि हाम्रो जीवनले हो, मलाई जहाँसम्म लाग्छ। थ्याङ्क यू पास्टर बा। यहाँ चाहिँ हामी एउटा चाहिँ इन्करेजमेन्ट हाम्रो डाक्टर भोजराज भट्टलाई होस् भनेर हाम्रो एकजना डिकनले यहाँ चाहिँ मेसेज लेख्नु भएको छ। जय मसी टु अल रेस्पेक्टेड लिडर्स, कुड यू प्लिज आस्क पास्टर भोजराज भट्ट टु रिकमेन्ड अस अ फ्यु बुक अन चर्च हिस्ट्री that thank you for all your amazing blessed teaching his ministry today भन्नुभएको छ। तपाईले यो चर्च इतिहासको बारेमा कुनै बुकहरू छ भने कि हामीले रिकमेन्ड गर्नुस् भन्नुभएको छ उहाँहरूले। यो छ भने कि पास्टर भोजराजले हामीलाई चाहिँ यो भनिदिनु हुनेछ भन्दै म जिज्ञासा अगाडि बढाउँदछु। हाम्रो ब्रदर कृष्ण शर्माले चाहिँ पहिलो हात उठाउनु भएको छ, उहाँलाई यो समय दिन चाहन्छु। हुन्छ, यहाँ सबैजनालाई जय मसी। भोजराज सरलाई धेरै धेरै धन्यवाद छ आजको टिचिङको निम्ति। हामीले धेरै इतिहासका रहस्यका कुराहरू बुझ्न पाएका छौँ। मेरो एक दुईटा प्रश्नहरू जस्तो छ, यही सम्बन्धीमा जिज्ञासाहरू छ मैले नबुझेको, त्यसकारण म राख्न चाहन्छु। 3-4वटै छ। जतिवटा भए पनि हजुर छिटै राख्छु। पहिलो मेरो के छ भन्दाखेरि हामीले नेरोको विषयमा 54 देखि 68 एडीको बिचमा उहाँले शासन गरेको भन्ने हेऱ्यौँ र कता कता पढ्दाखेरि सन् 70 मा जुन इजरायलमा यरुसलेममा भनौँ न त्यो आक्रमण भयो, मन्दिरहरू ध्वस्त भयो, त्यो 70 को चाहिँ यहाँ मैले नदेखेको हुनाले त्यसपछिको डोमिसनको पालामा भनेको 81 देखि 96 हो। यो बीचको चाहिँ 70 को बेलामा अलिक जाति खालको अलिक नरम खालको सम्राट आउनु भएको हुनाले पनि आज चाहिँ यो सतावट बढी दिने सम्राटहरूको मात्रै लिस्ट आउँदाखेरि नपर्नु भएको कि भन्ने मेरो एउटा प्रश्न हो। र अर्को प्रश्न चाहिँ क्लेमेन्ट अफ रोमले 2वटा पत्रहरू लेख्नु भयो मण्डललाई र बिशप इग्नेसियसले 7वटा लेटरहरू लेख्नु भयो पत्रहरू, के ती पत्रहरू हामीले पढ्न पाउँछौँ अहिले भन्ने मेरो अर्को पनि प्रश्न छ। र अर्को मेरो एउटा अर्को जिज्ञासा के छ भन्दा सन् 313 मा सम्राट कन्स्टिनले आफै विश्वासमा आएर त्यो सतावटलाई अन्त्य गर्नुभयो कि उहाँ आफू विश्वासमा आउनुभयो कि आउनु भएन? किन भन्दाखेरि लगभग मैले सुनेको आधारमा त्यो समयमा झन्डै 65 लाख रोमीहरू विश्वासमा आइसकेका थिए रोममा र क्रिस्चियन रोम घोषणा गरिएको थियो उहाँकै सम्पालामा सन् 313 मा। त्यो समयमा उहाँ चाहिँ क्रिस्चियन हुनुभयो कि नै, विश्वासमा आउनुभयो कि नै भन्ने हो। र अर्को एउटा मेरो जिज्ञासा पनि छ, यो अत्यधिक फ्रिडमको कुरा छ, यसले चाहिँ हामीलाई क्रुस बोक्न बिर्साउँछ कि जस्तो लाग्यो। किन भन्दाखेरि यो बाहिरी सतावटले जनमण्डलीमा एकता ल्याएको कि जस्तो लाग्यो। अन्त सतावट पनि थियो, मान्छेहरू मरिरहेको थिए, तर त्यहाँ थपिएको पनि भनेर हामी पढ्यौँ। अहिले चाहिँ एकदमै अत्याधिक यो फ्रिडम छ, हामीले फ्रिडम खोजिरहेछौँ, यसले चाहिँ हामीलाई कता लैजाँदैछ, हामीले क्रुस बोक्न बिर्सिन्छौँ कि जस्तो पनि मलाई लागेको छ। र अर्को चाहिँ त्यो समयमा बिशप हुनु भनेको मृत्युलाई नै रोज्नु रहेछ, त्यसकारण पनि त्यतिखेर विश्वासी र बिशपहरूले यस्तो किसिमले दिनु होला भाइ विश्वासलाई प्रकट गर्नुभयो। धेरै धेरै धन्यवाद छ आजको टिचिङको लागि। ओके, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै प्रश्न राख्नुभयो, त्यहाँ मैले लेख्नु पर्यो यहाँ। र पहिलो त्यो अनलाइनमा आएको जिज्ञासाको लागि एउटा नेपालीमा त मैले पढेको छैन चर्च इतिहासका किताबहरू, तर एउटा नयाँ नियमको पृष्ठभूमि पढ्नको लागि चट्टानमाथिको घर भनेर डाक्टर रमेश कत्रेले लेख्नु भएको छ रोमीको किताब सँगसँगै अर्को एउटा। अनि त्यो एकदमै नयाँ नियमको सेरोफेरो हेरोदको पालादेखि लिएर प्रेतको पालामा
त्यो इतिहासलाई नेपालीमा चट्टान माथिको घर एउटा किताब छ। अर्को अङ्ग्रेजीमा क्रिस्चियनिटी थ्रु द सेन्चुरी भनेर यो केन भन्ने एकजना विद्वानले बाइबल कलेजका विद्यार्थीको लागि लेखेको एउटा किताब छ भने पुरानो इतिहासलाई जस्ताको तस्तै हेर्ने हो भनेदेखि हामीले पहिलो चौथो शताब्दी 5औं शताब्दीतिर लेखिएको एउटा किताब जज इतिहास नै नामको, जसको लेखक हुन् युसेबियसका किताबहरू आज पनि हामी पढ्न सक्छौं, ती पुराना प्राचीन किताबहरू। अनि त्यसको सँगसँगै फक्सस बुक अफ मार्टर्स अथवा शहीदहरूको किताब भनेर फक्स भन्ने एउटा विद्वानले, जन फक्स मेरो विचार उनको नाम, उनले लेखेको किताब छ। त्यहाँ पनि धेरै ऐतिहासिक दस्तावेजहरू प्रस्तुत गरिएका छन्। ती किताब तपाईले पढ्नुहोस्। म यहाँ जोडसँग बोल्दैछु किनभने बाहिर पानी परेर म आफूले बोलेको आफूले नै सुने छैन। यहाँ भयङ्कर ठुलो पानी परिरहेछ, बत्ती पनि गयो, एउटा सानो टेबल ल्याम्पले मेरो अनुहार चाहिँ देखाइरहेछ होला। अब यहाँले 70 एडी को कुरा किन आएन, यरुशलेमको विनाशको कुरा किन आएन भनेर भन्नुभयो। त्यो वास्तवमा यहुदी इतिहास र क्रिस्चियन इतिहास अलिकति बेग्लै पाटाहरू छन्, जसको कारण नेरो त 68 मा मर्नुहुन्छ, तर 66 बाट इजरायलमा विद्रोह सुरु भइसकेको थियो उत्तरी प्रान्त गालिलमा। अनि त्यो विद्रोह पछि गएर 70 मा आएर सम्पूर्ण रूपले ध्वस्त गरिन्छ। इजरायलबाट यहुदीहरू विनाश हुन्छन्। तर त्यो बेलामा पनि क्रिस्चियनहरूले यहुदीको साथ दिएनन्। त्यहाँबाट त्यो अलिकति द्वन्द्वात्मक इतिहास छ त्यहाँनिर। अनि 70 एडी मा जब यरुशलेम ध्वस्त हुन्छ, मन्दिर नष्ट हुन्छ, त्यसपछि यहुदीहरूलाई इजरायलमा प्रवेश बन्देज हुन्छ, उनीहरू तितरबितर हुन्छन्। तर पछि गएर त्यहाँनिर चर्च चाहिँ अझै पनि थियो, किनभने यहुदीसँग क्रिस्चियनले भाग नलिएको कारण चर्चलाई यरुशलेममा बस्न कता कता मिलेको कारण पछि गएर 132 देखि 35 सम्म अर्को एउटा भीषण युद्ध हुन्छ यहुदी र रोमीहरूको, र त्यस बखतबाट सदाकालको लागि यहुदीहरू नष्ट भएका थिए। त्यो एउटा कुरो, त्यो छुट्टै पक्ष छ यहुदीहरूको र क्रिस्चियनको। अनि उहाँले यो क्लेमेन्ट अफ रोमले लेखेको पत्र पनि हामी पढ्न पाउँछौँ र इग्नेसियसले लेखेका पत्र पनि हामी पढ्न पाउँछौँ। त्यसका पाण्डुलिपिहरू बचेका छन् र ती अत्यन्त महत्त्वपूर्ण पत्रहरूमा आउँछन्। कतिपटक त इग्नेसियसका धेरै पत्र पनि त्यहाँ लेखिएको भनिन्छ, तर 7वटा चाहिँ एथेन्टिक नै हुन् भन्ने धेरैको विश्वास छ। ती पत्र हामी पढ्न पाउँछौँ। अनि 313 मा वास्तवमा कन्स्टान्टिन त्यो बेलामा 306 बाटै एउटा अर्कै प्रान्तको एउटा शासक थिए। पछि 313 मा आइपुग्दाखेरि रोममा उनले आक्रमण गरे। रोममा आक्रमण गर्दाखेरि एउटा युद्धमा उनको बडो रहस्यमय तरिकाले विजय भएको छ। जुन रहस्यमय विजय चाहिँ एउटा पुलमाथि, त्यो पुलको नाम मलाई याद कण्ठ भएन, पुल पारी दुश्मनको सेना छ, पुल पारी कन्स्टान्टिन हुनुहुन्छ र पुल पारीको सेनाको संख्या अत्यधिक धेरै छ, आफूसँग एकदमै थोरै सेना थियो। अब जाउँ कि नजाउँ भन्ने दोधारमा भएको बेलामा कन्स्टान्टिनले त्यो पुलमाथि सूर्यको किरणमा यस्तो खालको क्रुसको चिन्ह देख्नुहुन्छ र त्यहाँ भन्छ इन दिस यु विल विन भन्ने एक किसिमको त्यो ल्याटिन फ्रेज गर्दाखेरि उनले भन्छ ओहो मलाई चाहिँ यो येशू ख्रीष्टले साँच्चै नै, वास्तवमा कन्स्टान्टिनकी आमा चाहिँ विश्वासी थिइन् तर कन्स्टान्टिन विश्वासी थिएनन्। अनि त्यसपछि क्रुसको चिन्हद्वारा त जित्नेछस् भनेर नभन्दै लडाइँ गर्छन् र त्यो युद्धमा दुश्मन सम्राट त्यही पुलबाट नदीमा खसेर अनि मर्छ र सेनाहरू भागेर जान्छन् र कन्स्टान्टिनले त्यसपछि रोममाथि पूर्ण एकाधिकार जम्मा गरेपछि त्यसपछि क्रिस्चियनहरूलाई स्वतन्त्रता दिइन्छ। उनले तुरन्तै त विश्वास गरेनन्, जीवनभरि आफू अन्य जाति भए मर्ने भन्दा पहिला चाहिँ उनले येशूलाई विश्वास गरेका थिए। अनि त्यसपछि दोस्रो कुरो अन्तिममा तपाईँले भन्नुभएको थियो टु मच फ्रिडम हो, धेरै स्वतन्त्रताले कहिलेकाहीँ हामी बिचमा त्यो एक किसिमको टेकन फर ग्रान्टेड भन्ने एउटा अङ्ग्रेजी शब्द छ, यो यस्तै भइरहेछ, नजिकको तीर्थ हेला भने जस्तै कतिपटक हामीलाई त्यो सम्भावनाहरू छन्। जब हामी आइस आराममा जान्छौँ तब बढ्ता हामीलाई पाप, अधर्म, शैतानको पक्षमा जाने सम्भावनाहरू बढी हुन्छन्। थ्याङ्क यू भेरी मच। धन्यवाद पास्टर भोजलाई। अब हामी पास्टर जेनेट राई हजुरले क्वेसन गर्नु भन्नुभएको छ,
तपाईँ हुनुहुन्छ है? म देखिनँ उहाँलाई। एकछिन त्यो एउटा किताब त्यो उहाँले उल्लेख गर्नुभएको मैले इमेल गरिदिएको थिएँ, क्राइनको क्रिस्टियानिटी थ्रु द सेन्चुरी भन्ने। त्यो एकदमै पपुलर किताब हो। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले भाइ टिमिल सिन्हालाई इमेल गरेको जस्तो लाग्यो, भोजराजीलाई पनि मैले इमेल गरिदिएको थिएँ। त्यो तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। त्यसैले मिल्यो भने म उसमा राखिदिन्छु, तपाईँले त्यो फ्रीमा पाउनुहुन्छ। एकदमै राम्रो बेस्ट किताब हो, क्रिस्टियानिटी थ्रु द सेन्चुरी। हाम्रो ग्रुपमा राखिदिनु भयो भने सबैले पाउन सक्छ पास्टर। थ्याङ्क यू सो मच। अब चाहिँ हामी सन्तोष सुब्बा यो समय लिइदिनु होला। सन्तोष सापकोटा, सरी सन्तोष सापकोटा, ललितपुर। अप्रोजाइज। प्रभुमा सबै आदरणीय अग्रजनहरू, यहाँहरू सबैलाई यस ख्रीष्टको नाममा जय मसीह। म ललितपुरबाट। आजको यो क्लास धेरै नै राम्रो लागेको छ र मेरो केही एउटा 2-3वटा प्रश्न यहाँनिर छ। हुन त यो सतावटको विषयमा अलिकति जानकारी त छ, तर पनि म नेपालको सन्दर्भमा म प्रश्न गर्न चाहन्छु। मैले केही वर्ष अगाडि नेपालमा यो सतावटको विषयमा नेपालको प्राय सबै जिल्लाहरूमा पुगेर यसरी एउटा प्रभुको सेवा काई गर्ने एउटा मौका पनि पाएको थिएँ र नेपालमा चाहिँ प्राय 4-5वटा सतावटमा नेपालको मण्डली यसरी गुज्रिरहेको अवस्थामा छ। पहिलो कुरा चाहिँ एउटा पारिवारिक सतावट, अनि सामाजिक सतावट, अनि राजनीतिक सतावट, र अनि विशेष गरी चाहिँ जातित्व सतावट। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामी ख्रिस्टमा सबैजना आइसकेपछि चाहिँ कहिलेकाहीँ हामीले ख्रिस्टलाई पछ्याएर उहाँलाई विश्वास गरिसकेपछि बाहिरबाट सतावट आउनु कुरा त्यो एउटा स्वाभाविक नै हो। त्यो सतावट हामीलाई आउँछ नै। ख्रिस्टको खातिर हामीले सतावट सहनु पनि पर्छ, हामीले भोग्नु पनि पर्छ। तर कहिलेकाहीँ हामी विश्वासमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ नि हामीलाई बाहिरबाट भन्दा पनि कहिलेकाहीँ चाहिँ नि भित्रबाट नै सतावट आउने कुराहरू छ। अनि मण्डलीभित्रबाट नै कतिपय अवस्थामा सेवकाईको दौरानमा हामीलाई सतावटहरू आउँदछ। विशेष गरी मैले उठाउन खोजेको मुद्दा के हो भन्दाखेरि चाहिँ नेपालमा अहिले प्राय सबै नेपालको सबै जिल्लाहरूमा, सबै ठाउँहरूमा चाहिँ नेपालको चर्चमा आउने जति पनि विश्वासीहरू छन्, कतिपय विश्वासीहरू चाहिँ नि यो जातित्व सतावटको कारणले गर्दाखेरि चाहिँ उनीहरू कहिलेकाहीँ चाहिँ नि ख्रिस्टबाट पनि चर्चमा नआउने अवस्थामा चाहिँ मैले कतिपय मानिसहरूको रिपोर्टिङहरू पनि मैले कलेक्सन गर्न पाएको थिएँ। अनि आज यहाँनिर धेरैजना अग्रजनहरू हुनुहुन्छ। अनि नेपालमा हामी ख्रिस्टमा भएको कारणले के यो जातित्वको कारणले हामी भित्रैबाट चाहिँ नि यो सतावट आउने कुरा चाहिँ स्वाभाविक हो या होइन? यसको लागि चाहिँ म हाम्रो आजको आदरणीय भोजराज सरलाई म क्वेसन गर्न चाहन्छु, किनभने अहिले पनि नेपालमा के छ भने जातित्वको हिसाबमा चाहिँ कतिपय अवस्थामा विवाहबारीको कुरामा पनि त्यो विवाहहरू नमिलेको कारणले गर्दाखेरि जो मान्छे अलिकति लो कास्टको हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि मण्डलीको सिनियर पास्टरले नै त्यो प्रकारको कुराहरू एउटा सतावट भएको कारणले गर्दा बाहिर मण्डलीलाई छोडेर चाहिँ एउटा ख्रिस्टलाई नै छोडेर फेरि पुरानै अवस्थामा फर्किरहेको छ। यो किन हुन्छ नेपालको मण्डलीमा? हुन्छ, थ्याङ्क यू सो मच। पास्टर यसको प्रश्न लिइदिनु लागि प्रश्नलाई। हुन्छ, धन्यवाद प्रश्नको लागि। भन्नुहोस्, मैले त्यति राम्रोसँग सुनिरहेको छैन, मैले मेरो स्पिकर पनि जोडेको छैन, तापनि यहाँले भन्नुभयो अनुसार आन्तरिक सतावट र त्यसमा पनि जातीयता जोडिएर कतिपटक यस्तो खालको सतावटलाई कसरी हेर्ने हो। नितान्त विश्वासको कारण सतावटमा जानु त्यो एकदमै अर्थपूर्ण छ। तर अर्को पक्ष नेपालमा के भइदिएको छ भन्नुहुन्छ भनेदेखि इसाई विश्वासलाई पनि दलित सङ्घर्षसँगै जोडिएको छ। अहिले आएर जोड्नै परेको छ, किनभनेदेखि अहिले जति पनि उपल्लो वर्गका मानिसहरूले नेपालमा धर्म परिवर्तन गर्यो, कसको गर्यो भन्दाखेरि त दलित र निम्न वर्गका लागि मात्रै। यसको मतलब उनीहरू मात्रै हाम्रो लागि निर्णय गर्न सक्ने, दलित वर्गले गर्नै नसक्ने जस्तो। दलित वर्गले बाहुनहरूको
अनुमति लिनुपर्ने भयो क्रिस्चियन हुने कि नहुने। त्यस्तो खालको सतावटको छुट्टै प्रकारको एउटा पाटो छ, त्यसलाई हामीले सामाजिक र राजनैतिक हिसाबले हेर्नुपर्ने हुन्छ। त अब चर्चभित्रै पनि जातीयताको कुरा आउँछ, कतिपटक बिहाबारीको कुरामा विशेष गरी उहाँले भन्नुभयो। र अब मैले कसैसँग बिहा गर्न खोजेको थिएँ, तर मेरो जातको कारण तिनीहरूले छोरी दिएन भनेर मैले आफ्नो विश्वासलाई नै त्याग्नु, यीशु ख्रीष्टप्रति नै वितृष्णा जगाउनु चाहिँ त्यो मेरो आफ्नो कमजोरी हो। त्यसकारण यो आन्तरिक समस्याहरूलाई समाधान गर्नको लागि आत्मिक परिपक्वता सबैतिरबाट आवश्यक पर्दछ। मेच्युरिटीको कमीले नै वास्तवमा यो चर्चभित्र यस्ता समस्याहरू आउँछन्। पास्टरको मेच्युरिटी कम भएको कारण उसले कुनै कुनै विश्वासीलाई आफ्नो पक्षमा र कसैलाई विपक्षमा राखिदिन्छ। विश्वासीको मेच्युरिटीको कमीको कारण सानातिना कुरालाई लिएर ठुल्ठुलो कुरा बनाइदिन्छ र त्यसमा जातले पनि अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ। र अब म सानो जातबाट आएको हुँ भनेदेखि अब उपल्लो जातको मान्छेले नसोचेरै सायद अनभिज्ञतामा नै उसले के कुरा गर्दाखेरि पनि मलाई ओहो म तल्लो जात भएको कारण यस्तो गरेको भनेर मैले सोच्नु पनि यो मेरो आफ्नो अपरिपक्वतामा देखिन्छ भने उपल्लो वर्गले तल्लो जातलाई चाहिँ भेदभावपूर्ण व्यवहार गर्नु नै भनेको त्यो व्यक्तिले ख्रीष्टलाई चिनेको नै छैन भने पनि भन्दा फरक पर्दैन। किनभने जातीयताको भावना लिएर त सानो म ठुलो भन्ने आत्मा आउने बित्तिकै हामीभित्र ख्रीष्टको आत्माले काम गरेको देखिँदैन। यस किसिमले मैले तपाईँको प्रश्न त्यति राम्रो बुझेन, तरै पनि यहाँ अरू पास्टर मित्रहरूले सम्झाउन सक्नुहुन्छ होला। यसमा कसैले के राख्न चाहनुहुन्छ पास्टर बुवाहरू कि अगाडि बढौँ? अगाडि बढौँ होला। ल हुन्छ, थ्याङ्क यू सो मच। अब चाहिँ हामीसँग पहिलोचोटि जोडिनु भएको हाम्रो डेनियल छेत्री आइवा युएसएबाट जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र अब हामी चाहिँ प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर हामी आजको सङ्गतिलाई हाम्रो चाहिँ जुममा भएका, हाम्रो फेसबुकमा भएका सम्पूर्ण आदरणीय गुरुजनहरू, गुरुआमाहरू सबै अनि दाजुभाइ दिदीबहिनीहरू सबैको लागि हामी प्रार्थना सम्झिनेछौँ। आउनुहोस्, हामीले प्रार्थनामा अगुवाई गर्नुहुनेछ हाम्रो राजु नेपाली, नेपालबाट हुनुहुन्छ, ब्रदर राजु नेपाली, उहाँले हामी अगुवाई गर्नुहुन्छ। आउनुहोस्, हामी सबैजना सहभागी हुन्छौँ। हस्, जय मसीह। जय मसीह। यो जुमबाट जुन प्रकारको यो ट्रेनिङहरू भइरहेछ यो असाध्यै यो फ्रुटफुल र धेरै मानिसले यसबाट सिक्ने कुराहरू पाउने कुराहरू पनि पाएँ। अनि कतिचोटि मैले पनि यो एमडिपमा पढ्दाखेरि कति गरेको कुराहरू यहाँ रिपिट भएको कुराहरू, अहिले कति बिर्सिसकेको कुराहरू याद गर्ने कुराहरू पनि पाएँ। प्रभुलाई धन्यवाद होस्। अनि जुन प्रकारले यो वचनहरूको सेयरिङ गर्ने अनि खोल्ने कुराहरू देखाएको कुराहरू मैले सुन्ने अवसरहरू पाएँ। साँच्चै नै सबै मानिसहरूले डिगिङ पावर भन्छ, अनि जति धेरै गहिराइबाट तपाईँहरूले सेयरिङ गरिराख्नु भएको छ अनि अरू सुन्ने मानिसहरूले पनि धेरै कुराहरू चाहिँ हामीलाई यो इन्करेजमा हामीले लानुपर्छ जस्तो लाग्छ। धेरै यो 1 घन्टाभित्रमा सबै कुरा सिक्ने सक्ने, सबै कुरा खोतेर लिन्छु, सबै कुरामा खान्छु, एकैचोटिमा ठुलो हुन्छु भन्यो भने सायद हामी हराउँछौँ। अनि अब हामी धेरैजना साथीहरू जोइनमा लिङ्क हुनुभएको छ, कतिजना साथीहरू सायद बोली पनि राख्नु भएको छैन। अनि एकैजना मात्रै सधैँ एउटै मान्छेहरूले मात्रै धेरै प्रश्न गर्दाखेरि सायद मलाई लाग्छ लिसनिङ गर्ने मानिसहरूको आफ्नो मनोबल पनि सायद कमजोर हुनसक्छ होला। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। कतिवटा कुरा चाहिँ हाम्रो फेरि सधैँ नबोली नहुने भन्ने मान्छेहरू पनि हुनसक्छ होला, त्यो पनि सायद कति कुराहरू हाम्रो रोगै जस्तो पनि होला। तर जे होस्, यो एकदम फ्रुटफुल छ। यसले हामीलाई अझ ख्रीष्टसँगको सम्बन्धमा अगाडि बढाउनमा ठुलो सहयोग गर्छ। यसले सकेसम्म अझ धेरै उहाँको नजिकतामा रहन र उहाँको प्रेमलाई अझ नजिकतामा लिएर अरू धेरै मानिसहरूलाई, एक त वचनले जहिले पनि हामीलाई सिकाउँछ पहिलो कुरा ग्रहण, त्यसपछि मनन, त्यसपछि प्र्याक्टिसमा जाने कुरा, त्यसपछि हामीले गवाईको रूपमा लाने कुरा, अनि गवाईले फेरि दवाईको कुरा गर्ने कुराहरू हामी गर्छौँ। अनि यो कुराले साँच्चै नै हामी सबैलाई अवश्य गर्ने नै छ, आशीर्वाद दिने नै छ। अनि यो सबै कुरामा जुन प्रकारले म्यानेजमेन्ट गर्नुभयो यो सबै टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र मैले पनि यसबाट धेरै कुराहरू सिक्ने अवसरहरू अवश्य पनि मैले पाएको छु र यसले मलाई अझ रिभ्यू गर्नमा अगुवाई दिएको छ। त्यसको निम्ति पनि तपाईँहरू सबैलाई धन्यवाद। र आउनुहोस्, यो सेसनको निम्ति हामी प्रार्थना गर्नेछौँ।
परमेश्वर पिता प्रभु येशू तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। तपाईँ परमेश्वरको आत्माको अभिषेक प्रत्येक मानिसहरूलाई तपाईँले राखिदिनु भएको छ। तपाईँमा साँच्चै नै तिर्खाएर तपाईँ प्रभुलाई जान्न, बुझ्न, तपाईँको नजिकतामा रहन र तपाईँ प्रभुले सिकाउनु भएका सम्पूर्ण कुराहरूलाई साँच्चै नै आत्मिकी रूपले जाँचेर बुझेर त्यसलाई मनन गरेर आफ्नो व्यवहारमा लिएर अनि आफैले त्यसलाई प्रयोगमा ल्याएर अरू धेरै मानिसहरूलाई सिकाउनको निम्ति यसरी प्रभु प्रत्येक तिर्खाएका व्यक्तिहरूलाई तपाईँले यो जुम यो इन्टरनेटको माध्यमबाट सहभागी हुनमा अगुवाई दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आफ्ना सबै प्रिय छोराछोरीहरूलाई कुन कुन घटनाकोबाट, कुन कुन पृष्ठभूमिबाट, कुन इतिहासबाट, कसको लेखहरूद्वारा अनि तपाईँ प्रभुका वचनहरूमा भएका ती गहिरा गहिरा रहस्यका कुराहरूलाई खोतल्न सिकाएर त्यसको भनाइका अर्थहरूलाई बुझाउन सिकाएर एकले अर्कोलाई साँच्चै नै प्रेरणा दिने र प्रेरित हुने सबै कुरामा अगुवाई दिने यो जमर्को गर्नमा तपाईँ प्रभुले अभिषेक गर्नुभयो। सबै प्रियहरूलाई त्यो प्रभुको हातमा राख्छौँ। जतिजना यो नेटमा सहभागी भए उहाँहरूलाई पनि त्यो प्रभुले अभिषेक गर्नुहोस्, हस्तक्षेप गर्नुहोस् र तपाईँ परमेश्वरको महिमाको निम्ति चलाउनुहोस्। साँच्चै नै यसमा हामी जति धेरै बुझ्छौँ त्यति धेरै तपाईँमा नम्र हुनुपर्ने कुरा साँच्चै नै जान्न सकेका हौँ। घमण्ड होइन प्रभु, तपाईँको आत्माको अभिषेकमा तपाईँको बुझ्छ कि आत्माले जानेर बुझेर अझ तपाईँ प्रभुको उपस्थितिमा तपाईँ प्रभुलाई मन पर्ने र धेरै मानिसहरूलाई तपाईँ प्रभुमा ल्याउन योग्यको गुणकारी छोराछोरीहरू हुन साँच्चै नै असल प्रकारको अगुवा पास्टर टिचरहरू हुनमा तपाईँ प्रभुको अभिषेक राखिदिनुहोस्, आशीर्वाद राखिदिनुहोस् र तपाईँकै इच्छा पुरा गर्नमा हामीले सहयोग गर्न सकेका हौँ र तपाईँको असल टुल्सको रूपमा, असल गुरुको रूपमा, असल शिक्षकको रूपमा, असल पास्टरको रूपमा, असल सेवकको रूपमा, असल कर्मचारीको रूपमा, असल व्यापारीको रूपमा सबै अवस्थामा भएर तपाईँ प्रभुलाई महिमा दिन योग्यको हामीलाई बनाउनुहोस्। यो टिमलाई लिनुहोस् र सबैलाई तपाईँ प्रभुले हस्तक्षेप गर्नुहोस् र तपाईँ प्रभु महिमित हुनुहोस्। सबै बिन्ती प्रार्थना जीवित येशू प्रभुको पवित्र अनि उच्च नाममा, आमेन।